सर्किटमा चाहिँ यो तीनटा बेसिक कम्पोनेन्ट चाहिँ दे माइट बी प्रेजेन्ट। अब अल अफ देम माइट नट बी प्रेजेन्ट एट वन्स, तर दिज आर एल एन्ड सी आर नोन एज प्यासिभ कम्पोनेन्ट्स। र कुनै पनि प्र्याक्टिकल सर्किट प्यासिभ सर्किट कम्पोनेन्टको बिना डिजाइन गर्न सम्भव छैन। सो फर्स्ट वान इज रेसिस्टर। सो रेसिस्टरमा करेन्ट भोल्टेजको रिलेसन कस्तो हुन्छ भनेर यहाँ देखाउन खोजेको छ। अब इफ वी हेभ अ रेसिस्टर विथ रेसिस्टेन्स क्यापिटल आर, त्यस्तो अवस्थामा चाहिँ यदि यसको एकरसमा हामीले एप्लाई गरेको भोल्टेज भी र यसबाट बग्ने अथवा यसबाट पास हुने रिजल्टिङ करेन्ट चाहिँ यदि आई हो भने, इन द्याट सिचुएसन द करेन्ट एन्ड भोल्टेज इन दिस रेसिस्टर इज रिलेटेड बाई दिस फर्मुला, होइन। यसलाई हामी ओम्स ल पनि भन्छौँ। सो भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु द करेन्ट भनेर। सो दिस इज द इक्वेसन अफ द फर्म वाइ इज इक्वल टु एमएक्स, होइन। अब यसमा चाहिँ फ्रिक्वेन्सीले केही असर पार्दैन। सो रेसिस्टर इज नट एफेक्टेड बाई फ्रिक्वेन्सी। सो रेसिस्टरले चाहिँ जुन नेचर देखाउँछ इट इज सेम फर बोथ डिसी एन्ड एसी सर्किट्स। यो चाहिँ अब एउटा इक्वेसन भयो। सो रेसिस्टर भन्ने कम्पोनेन्टलाई डिस्क्राइब गर्ने इक्वेसन के रहेछ त, भी इक्वल टु आइआर रहेछ। सो वेयर भी इज भोल्टेज एक्रस इट्स टर्मिनल्स, आई इज करेन्ट पासिङ थ्रु इट एन्ड आर इज इट्स रेसिस्टेन्स। अब अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट छ क्यापासिटर। सो क्यापासिटर भन्ने बित्तिकै अब सी भनेर हामी बुझ्छौँ, वेयर दिस क्यापिटल सी डिनोट्स क्यापासिटेन्स। सो इट इज द क्यापासिटी टु स्टोर द चार्ज, होइन। अथवा चाहिँ यसलाई यस्तो पनि भन्न सकिन्छ, क्यापासिटर भनेको एउटा यस्तो डिभाइस हो जसको क्यापासिटेन्सले चाहिँ राइज एन्ड फल अफ भोल्टेजलाई अपोज गर्छ भन्न पनि सकिन्छ। सो जसरी बुझ्दा पनि हुन्छ, द इन्टरप्रिटेसन इज अप टु यु। सो यति कुनै पनि क्यापासिटरको चाहिँ एक्रसमा एप्लाई गरेको भोल्टेज भी छ र आई रिजल्टिङ करेन्ट आई छ भने, इन सच सिचुएसन द करेन्ट एन्ड भोल्टेज आर रिलेटेड बाई दिस रिलेसन। सो आई भनेको चाहिँ क्यापासिटेन्स टाइम डेरिभेटिभ अफ भोल्टेज डिभी बाई डिटी। अथवा यु क्यान अल्सो से द्याट भी इज इक्वल टु 1/c अफ इन्टिग्रेसन अफ आइडिटी। अब प्यारलेल प्लेट क्यापासिटरको हकमा त तपाईँले यो फर्मुला डिराइभ गर्नुभएकै हो। सो सी इज इक्वल टु ए एप्साइलोन नट एप्साइलोन बाई डी, होइन, जसमा चाहिँ यो एप्साइलोन भनेको चाहिँ पर्मिटिभिटी अफ द मिडियम भन्ने बुझिन्छ। ए भनेको चाहिँ एरिया अफ क्रस सेक्सन अफ द प्लेट्स र डी भनेको चाहिँ डिस्टेन्स अफ देयर सेपरेसन। सो वास्तवमा यी सबै फर्मुलाहरू तपाईँहरूले +2मा अथवा ब्याचलरको फिजिक्समा चाहिँ आई थिङ्क यु हेभ गन थ्रु दिज फर्मुलाज। अब अर्को छ इन्डक्टर। सो इन्डक्टर भन्ने बित्तिकै इट इज अ डिभाइस विच अफर सम इन्डक्टेन्स। सो इन्डक्टेन्सलाई क्यापिटल एलले जनाइन्छ। सो इफ कुनै पनि इन्डक्टरमा एप्लाई गरेको भोल्टेज भी छ र यदि आई चाहिँ रिजल्टिङ करेन्ट हो भने, द भोल्टेज एक्रस दिस इन्डक्टर इज अ डिफरेन्सियल एन्ड इज गिभन बाई दिस फर्मुला। सो एल डिआई बाई डिटी हुन्छ। र इक्विभ्यालेन्टली वाट आई क्यान से इज द्याट आई इज गिभन बाई 1/l इन्टिग्रेसन अफ बिडिटी। सो ठ्याक्कै अपोजिट रिलेसन हुँदो रहेछ, हेर्नु न। जस्तै 1/c आइडिटी छ नि त यहाँ। अब यहाँ चाहिँ के छ त, आई इज इक्वल टु 1/l भिडिटी छ। सो दिज आर सम फन्डामेन्टल डिफरेन्सेस बिट्विन क्यापासिटर एन्ड इन्डक्टर। सो इन्डक्टरले के गर्छ भने इट अपोजेस द राइज एन्ड फल अफ करेन्ट थ्रु इट। क्यापासिटरले चाहिँ इट अपोजेस द राइज एन्ड फल अफ भोल्टेज थ्रु इट, है। अनि रेसिस्टर भनेको चाहिँ अब यो चाहिँ फ्रिक्वेन्सी इन्सेन्सिटिभ हो। यसमा चाहिँ डिसी एसीको मतलब हुन्न। क्यापासिटरको हकमा चाहिँ यु हेभ अ रेसिस्टेन्स कल्ड क्यापासिटिभ रियाक्टेन्स विच इज गिभन बाई 1/c ओमेगा, होइन। जसमा चाहिँ एज यु इन्क्रिज द फ्रिक्वेन्सी, क्यापासिटिभ रियाक्टेन्स चाहिँ फ्रिक्वेन्सीलाई तपाईँले बढाउनु भयो भने देयर इज अ टेन्डेन्सी द्याट क्यापासिटिभ रियाक्टेन्स डिक्रिज। र जति फ्रिक्वेन्सी हाई भयो क्यापासिटरले चाहिँ त्यति नै सर्ट सर्किट जस्तो बिहेभ गर्न थाल्छ। सो फर हाई फ्रिक्वेन्सी सर्किट क्यापासिटिभ रियाक्टेन्स इज भेरी लो एन्ड इट टेन्ड्स टु 0। लाइकवाइज इन्डक्टिभ रियाक्टेन्स इज गिभन बाई एक्सएल एन्ड इट्स फर्मुला इज एल ओमेगा, जसमा यो ओमेगा भनेको 2πf हो, यु नो। अब वेन वी ट्राई टु इन्क्रिज द फ्रिक्वेन्सी द इन्डक्टिभ रियाक्टेन्स विल इन्क्रिज एन्ड दस इट्स इफेक्टिभ इम्पेडेन्स अथवा रेसिस्टेन्स फर द एसी सिग्नल विल अल्सो इन्क्रिज। सो फ्रिक्वेन्सीको कुरा आयो भने अब क्यापासिटर र इन्डक्टरले चाहिँ रियाक्टेन्सेसहरू देखाउँछ, होइन, जसमा चाहिँ सिग्नलको फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने भयो फर एसी सिग्नल्स। अब डिसीको हकमा के हुन्छ, लेट्स सी। डिसीको हकमा चाहिँ क्यापासिटर ओपन सर्किट जस्तो बिहेभ गर्छ किनभने फ्रिक्वेन्सी 0।
सो फ्रिक्वेन्सी 0 हुने बित्तिकै क्यापासिटिभ रियाक्टेन्स भनेको 1/0 भनेको इन्फिनिटी भयो। सो क्यापासिटर एक्ट्स लाइक एन ओपन सर्किट फर डिसी। लाइकवाइज इन्डक्टिभ रियाक्टेन्स के हुन्छ हेर्नु त, whenever frequency is 0 this inductive reactance is 0. So इन्डक्टरले DC को लागि it acts like a short circuit. It will be like a ordinary wire है। सो त्यही भएर यो इलिमेन्टहरूको प्रपर्टीहरू हामीलाई थाहा हुनुपर्छ इन अर्डर टु एनालाइज एनी बिग सर्किट्स, रिलेटिभली कम्प्लेक्स सर्किट्स। सो यहाँसम्म केही कन्फ्युजन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। इज देयर एनी कन्फ्युजन? प्रफुल्ललाई केही कन्फ्युजन छ? नो सर। ल मैले अब रोल नम्बर 18 लाई सोधेँ। रोल नम्बर 18 आर यु देयर? रोल नम्बर 18? यस सर। ल हजुरले के बुझ्नु भयो सर र एकदम छोटकरीमा यो स्लाइडबाट बुझेको कुरा भन्नु न मलाई। सर रेजिस्टरले करेन्ट अपोज गर्ने काम गर्छ। जस्तै मैले अब आई करेन्ट सप्लाई गरेँ भने रेजिस्टरको एउटा एन्डमा रेजिस्टरमा मैले करेन्ट सप्लाई गरेँ भने पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ, जुन हामीले V = I = IR बाट पत्ता लगाउन सक्छौँ। अनि यसै गरी क्यापेसिटरको पनि मैले करेन्ट पास गर्दाखेरि दुईटा प्लेट बिचमा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ, जुन चाहिँ मैले I = CdV/dt बाट पत्ता लगाउन सक्छौँ। अनि क्यापेसिटर भनेको हाम्रो एरिया पर्मिटिभिटी र डिस्टेन्समा पनि डिपेन्डेन्ट हुन्छ क्यापेसिटर निकाल्ने तरिका भनेको। अनि त्यसै गरी इन्डक्टर भनेको पनि ल ठिक छ है, हजुरले अलिकति भन्नुभयो, ठिक छ, बुझ्नु पनि भएको छ, अलिकति प्रिसाइजली भन्न सिक्नु होला। एनिवे थ्याङ्क यू रोल नम्बर 18। म अगाडि बढेँ। सो तपाईँहरूले यो चाहिँ बिजेटीमा अलिकति टच गर्नुपर्ने टपिक थियो, तर मैले अहिले ओपिएममा पढाउनै पर्ने बुझ्नै पर्ने भएको हुनाले डिफरेन्सियल एम्प्लिफायरलाई पनि एज अ रिभ्यू मेटेरियल कभर गरेको छु। सो वाट इज दिस डिफरेन्सियल एम्प्लिफायर? So differential amplifier is an amplifier which amplifies the difference of the input signal. An amplifier which amplifies the difference of the input signals is known as differential amplifier. So मानम यो एउटा कुनै differential amplifier हो भने मैले यसलाई चाहिँ दुईटा इनपुट दिन सकेँ। So I can denote two inputs as VI1 and VI2. So input 1 input 2 भनेर मैले दुईटा कुनै इनपुट सिग्नललाई डिनोट गर्न सकेँ। सो यो स्मल लेटर छ भन्ने बित्तिकै माथि पनि स्मल तल पनि स्मल छ भने इट इज एसी क्वान्टिटी भनेर बुझ्नु। माथि पनि क्यापिटल सबस्क्रिप्टमा पनि क्यापिटल छ भने इट इज जेनरल्ली डिसी क्वान्टिटी। यसको बारेमा चाहिँ हामी अझै हेरौँला पछि। सो दुईटा सिग्नल मैले इनपुट दिएँ भने यसको दुईटाको डिफरेन्सलाई एम्प्लिफाई गर्ने एम्प्लिफायरलाई हामी के भन्छौँ भने वी कल इट डिफरेन्सियल एम्प्लिफायर। नर्मल्ली के हुन्छ भने डिफरेन्सियल एम्प्लिफायरमा दुईटा आउटपुट टर्मिनल हुन्छ हैन। सो यो VI1 को कारणले गर्दा आउने आउटपुटलाई हामी VO1 भन्छौँ, VI2 को कारणले गर्दा आउने आउटपुटलाई हामी VO2 भन्छौँ। यो दुईटाको डिफरेन्स भनेकै वास्तवमा चाहिँ आउटपुट भोल्टेज V0 हो र विच इज युजुअल्ली गिभन बाई दिस फर्मुला। वास्तवमा हुन्छ के भन्दाखेरि आउटपुट 1 भनेको चाहिँ गेन टाइम्स इनपुट 1 हुन्छ, सर्टेन गेन टाइम्स फर्स्ट इनपुट, र VO2 भनेको चाहिँ सर्टेन गेन टाइम्स सेकेन्ड इनपुट हुन्छ हैन। अनि यो दुईटालाई अब मैले यो दुईटा टर्मिनलबाट चाहिँ मैले चाहिँ कमन भोल्टेज लिएँ भने त के हुने भयो, यो दुईटाको डिफरेन्स आउने भयो। एन्ड इन द्याट केस द आउटपुट अफ दिस एम्प्लिफायर विल बी द डिफरेन्स बिट्विन टु इन्टरमिडिएट आउटपुट्स V01 एन्ड V02। सो दिस इज द सिम्बल फर द डिफरेन्सियल एम्प्लिफायर, जसमा चाहिँ मैले DA भनेर लेख्दो रहेछु। मसँग दुईटा इनपुट टर्मिनल हुँदो रहेछ र दुईटा आउटपुट टर्मिनल हुँदो रहेछ। सो इनपुट टर्मिनललाई मैले VI1 र VI2 ले डिनोट गर्छु र यसका दुईटा आउटपुट टर्मिनललाई चाहिँ मैले V01 र V02 ले चाहिँ मैले रिप्रेजेन्ट गर्छु। सो वास्तवमा इनपुट सिग्नलको डिफरेन्सलाई एम्प्लिफाई गर्ने खालको एम्प्लिफायरलाई हामी के भन्दो रहेछौँ त, वी कल इट डिफरेन्सियल एम्प्लिफायर।
अब अगाडि बढौँ। सो अब अलिकति यहाँ चाहिँ मैले कतिपय कुराहरू चाहिँ सिम्प्लिफाइड वेमा भनिरहेको हुन्छु। सो अब डिफरेन्सियल एम्प्लिफायरलाई तपाईँले दुईटा बेसिक मोडमा अपरेट गराउन सक्नुहुन्छ। एउटा भनेको सिङ्गल इन्डेड अपरेसन जुन यो स्लाइडमा देखाइरहेको छ, अर्को भनेको चाहिँ डबल इन्डेड अपरेसन भन्ने हुन्छ। अब यसको बिजेटी इम्प्लिमेन्टेसन पनि हामी हेरौँला, तर अहिलेलाई यसको एकदम सिम्प्लिफाइड भर्सन हो यो। के कुरा बुझ्नुहोस् भने एउटा इनपुटलाई ग्राउन्ड गरेर अर्को इनपुट टर्मिनलमा हामीले इनपुट सिग्नल एप्लाई गऱ्यौँ भने त्यस्तो खालको अपरेसनलाई हामी के भन्छौँ त? वी कल इट सिङ्गल इन्डेड अपरेसन। जस्तै यो फर्स्ट फिगरमा हामी के देख्न सक्छौँ? फर्स्ट फिगरमा चाहिँ मैले सेकेन्ड इनपुट टर्मिनललाई ग्राउन्ड गरेको छु र फर्स्ट इनपुट टर्मिनलमा चाहिँ आई हेभ एप्लाइड अ इनपुट सिग्नल। लाइकवाइज मैले चाहिँ सेकेन्ड फिगरमा चाहिँ के गरेको छु भने फर्स्ट इनपुट टर्मिनललाई मैले ग्राउन्ड गरेको छु र सेकेन्ड इनपुट टर्मिनलमा चाहिँ मैले इनपुट सिग्नल दिएको छु। अब लेट्स सी वाट ह्यापेन्स। सो अब डिफरेन्सियल एम्प्लिफायरमा के हुन्छ भन्दाखेरि अब दुईटा बाइपोलर जङ्सन ट्रान्जिस्टर मिलेर बनेको सर्किट हुन्छ। यो सर्किट यस्तो तरिकाले डिजाइन गरे हुन्छ कि तपाईँले कुनै इनपुट दिनुभयो भने एउटा टर्मिनलमा त्यसको करेस्पोन्डिङ आउटपुट टर्मिनलमा फेज रिभर्स भएको एम्प्लिफाइड भर्सन आउँछ। सो 180 डिग्री फेज रिभर्स भएर आउँछ यसको करेस्पोन्डिङ आउटपुट टर्मिनलमा। अब किनभने त्यहाँ कमन इमिटर कन्फिगुरेसन युज भएको हुन्छ। त्यसको सर्किट पनि म अहिले देखाउँछु र त्यसको अपोजिट टर्मिनलमा चाहिँ के हुन्छ भन्दाखेरि सेम फेजमा भएको चाहिँ आउटपुट आउँछ है। सो V01 र V02 को चाहिँ अब के आयो त? यो दुईटा भनेको 180 डिग्री आउट अफ फेजका चाहिँ दुईटा एम्प्लिफाइड भर्सन अफ सिग्नल आउने रहेछ। अब यो दुईटालाई अब मैले V01 माइनस V02 गरेँ भने के आउँछ त? व्हेनेभर आई गिभ V02, अब यस्तो बेलामा चाहिँ यो दुईटाको डिफरेन्स भनेको के होला ल भन्नुहोस्। अब यो भनेको V01 भनेको चाहिँ 180 डिग्री फेज रिभर्स भएको सिग्नल हो। अब यसमा चाहिँ अब यो माइनस, यसलाई माइनस गर्नुभयो भने के हुन्छ? यो V02लाई माइनस गर्नुभयो भने त यो त फेज रिभर्स हुन्छ नि त। सो माइनस भनेको नि स्पेसल केस अफ एडिसन हो। त्यस्तो बेलामा चाहिँ यो पनि फेज रिभर्स हुन्छ र दुईटा चाहिँ जोडे जस्तो आउने रहेछ हैन। यो माइनस प्लस भनेको त दे जस्ट रिप्रेजेन्ट सम फेज रिभर्सल। सो मैले चाहिँ यसमा माइनस एप्लाई गरेँ भने यो सिग्नल उल्टिन्छ। यसरी चाहिँ द रिजल्टेन्ट विल बी द आउटपुट अफ दिस सर्किट। सो यदि यो दुईटै टर्मिनलबाट तपाईँले चाहिँ आउटपुट लिनुभयो भने चाहिँ त्यो बेलामा चाहिँ अब के हुने भयो त? त्यसको डिफरेन्स चाहिँ यस्तो हुने रहेछ। सो अहिले हामी त्यतातिर नलागौँ। खालि के कुरा बुझ्नुहोस् भन्दाखेरि चाहिँ कुनै पनि एउटा टर्मिनलमा इनपुट दिनुभएको छ भने त्यसको चाहिँ करेस्पोन्डिङ आउटपुट टर्मिनलमा चाहिँ फेज रिभर्स भएको एम्प्लिफाइड भर्सन आउँछ भने त्यसको अपोजिट खालको चाहिँ आउटपुट टर्मिनलमा चाहिँ के आउँछ त? सेम फेजमा एम्प्लिफाइड भएको सिग्नल आउँछ। सो यसमा चाहिँ मैले के गरिरहेको छु त? आई हेभ ग्राउन्डेड द सेकेन्ड इनपुट टर्मिनल। त्यही भएर यहाँ मैले Vi2 = 0 भनेको छु। सो सर्किटमा 0 भनेको ग्राउन्ड गर्नु हो। अब यो सेकेन्ड सर्किट पनि सेकेन्ड फिगरमा पनि सिङ्गल इन्डेड अपरेसनै देखाइरहेको छ। सो इन विच आई एम ग्राउन्डिङ द इनपुट टर्मिनल, फर्स्ट इनपुट टर्मिनल र सेकेन्ड इनपुट टर्मिनलमा चाहिँ मैले यस्तो खालको सिग्नल एप्लाई गरेँ। यस्तो खालको सिग्नल एप्लाई गर्नुको एउटा रिजन छ। यो रिजन म अहिले एकछिनमा भन्छु, तर अहिलेलाई अघिकै बुझाइबाट हेर्दा यसको करेस्पोन्डिङ भनेको चाहिँ सो Vi2 मा मैले इनपुट दिएछु भने यसको करेस्पोन्डिङ आउटपुट टर्मिनल भनेको त V02 हो। सो यसको करेस्पोन्डिङ आउटपुट टर्मिनलमा चाहिँ सेम फेजमा एम्प्लिफाइड भएको सिग्नल आउने भयो, के अरे सरी अपोजिट फेजमा, र यसको अपोजिट के अरे आउटपुट टर्मिनलमा चाहिँ के हुने भयो त? सेम फेजको चाहिँ एम्प्लिफाइड भएको सिग्नल आउने रहेछ। सो यहाँसम्म यदि हजुरहरूलाई के कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। सो दिस इज हाउ डिफरेन्सियल एम्प्लिफायर अपरेट्स इन अ सिङ्गल इन्डेड अपरेसन। अब यो किन सुल्टो हुन्छ किन उल्टो हुन्छ भन्ने कुरा चाहिँ म एकछिनमा बुझाउँछु। त्यो हामी बिजेटीको सर्किट नहेरिकन भन्न सक्दैनौँ। सो अहिले चाहिँ खालि के मात्र बुझ्नुहोस् त? कुनै पनि इनपुट टर्मिनलमा मैले एउटा इनपुट सिग्नल दिएछु भने त्यसको चाहिँ करेस्पोन्डिङ आउटपुट टर्मिनलमा चाहिँ डिफरेन्ट फेज हुन्छ, अपोजिट आउटपुट टर्मिनलमा चाहिँ सेम फेज हुन्छ। यहाँसम्म क्लियर छ? सर हजुर सर त्यो V02 मा चाहिँ सर त्यो फर्स्टको इनपुटबाट नै आउने भयो सर आउटपुट चाहिँ? तपाईँले कुन फिगरलाई रिफर गरिराख्नु भएको छ भन्नु त? फर्स्ट वाला सर। फर्स्ट वालामा चाहिँ तपाईँले Vi1 मा इनपुट दिनुभयो हैन? हजुर सर।
अब तपाईको क्वेशन के होला भन्नुस्, त्यसको करेस्पोन्डिङ आउटपुट टर्मिनल भनेको त V01 हो नि त। हजुर हजुर, त्यसको चाहिँ अपोजिट VI1 को करेस्पोन्डिङ भनेको V01 हो। हजुर हजुर अनि यसमा त फेज रिभर्सल भइरहेछ, हेर्नु न। हो सर, हो सर। यो किन हुन्छ भन्दाखेरि कमन इमिटर कन्फिगरेसनमा चाहिँ आउटपुट भनेको इनपुट भन्दा फेज रिभर्सल हुन्छ के, ठ्याक्क 180 डिग्री शिफ्ट हुन्छ के। अनि त्यसपछि यसको चाहिँ करेस्पोन्डिङ मा चाहिँ फेज रिभर्सल भएर एम्प्लिफाई हुन्छ भने यसको चाहिँ अपोजिट आउटपुट टर्मिनलमा चाहिँ के हुन्छ त, सेम फेजमा एम्प्लिफाई हुन्छ। अब मैले चाहिँ यहाँ पोजिटिभ गोइङ सिग्नल लिए फर्स्ट केसमा, सेकेन्डमा चाहिँ मैले नेगेटिभ गोइङ सिग्नल लिइरहेको छु। यसमा मैले रिजन छ भनिरहेको छु, किनभने मैले यदि यसमा पनि पोजिटिभ राखिदिएँ भने अहिले डबल इन्डेड अपरेसनमा चाहिँ हामीलाई झ्याउ हुन्छ। यसमा नि कन्सेप्ट सेम हो। करेस्पोन्डिङ आउटपुट टर्मिनलमा चाहिँ अब हाम्रो फेज चेन्ज भइरहेको छ, अपोजिट आउटपुट टर्मिनलमा चाहिँ हाम्रो के भइरहेछ त, सेम फेजमा एम्प्लिफाई भइरहेछ। सो दिस इज हाउ डिफरेन्शियल एम्प्लिफायर वर्क्स इन अ सिंगल इन्डेड अपरेसन। सो सिंगल इन्डेड अपरेसनमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा इनपुट टर्मिनललाई चाहिँ दुईटा मध्ये एउटा इनपुट टर्मिनललाई चाहिँ हामी ग्राउन्ड गर्छौँ। यो यसको सर्किट पनि मैले यहाँ राखेको छु, म त्यहाँबाट नि अलिकति बुझाइदिन्छु। अहिलेसम्म भनेको कुरामा तपाईँ क्लियर हुनुभयो? थ्याङ्क यू सर। ल ओके, सो अब अगाडि बढौँ। सो दिस इज अ डबल इन्डेड अपरेसन। डबल इन्डेड अपरेसनमा के हुने रहेछ भन्दाखेरि मैले दुईटा सिंगल इन्डेड अपरेसनको मैले सुपर पोजिसन गर्छु। जस्तै अब हेर्नुहोस्, मैले चाहिँ यो फर्स्ट फिगरमा के गरिरहेको छु, आई एम एप्लाइङ दिस सिग्नल। अब यसको एम्प्लिट्युड जति पनि हुन सक्छ। अब यसको करेस्पोन्डिङ आउटपुट टर्मिनलमा के हुने भयो, अब चाहिँ डिफरेन्ट फेजमा एम्प्लिफाइड भएर आउने भयो, हेर्नुहोस्, विथ रेस्पेक्ट टु इनपुट। अनि यसको अपोजिट आउटपुट टर्मिनलमा चाहिँ के हुने भयो त, यसको अपोजिट आउटपुट टर्मिनलमा चाहिँ सेम फेजमा एम्प्लिफाइड भएर आउने भयो। सो यो एउटा केस भयो, अघिकै रिभिजन भयो। लाइकवाइज इन द सेकेन्ड केस मसँग चाहिँ यसरी नेगेटिभ गोइङ सिग्नल छ, मसँग यसरी नेगेटिभ गोइङ सिग्नल छ र यसको चाहिँ सेम करेस्पोन्डिङ आउटपुट टर्मिनलमा चाहिँ फेज रिभर्सल भएर एम्प्लिफाई भएर आउँछ भने यसको चाहिँ अपोजिट आउटपुट टर्मिनलमा चाहिँ के आउँछ त, सेम फेजमा एम्प्लिफाइड भएर आउँछ। अब मानौँ मैले चाहिँ दुईटै एकैचोटि एप्लाई गरेछ भने के हुन्छ भनेर निकाल्नु पर्यो रे, ल मानौँ। सो इफ आई वुड लाइक टु क्यालकुलेट द आउटपुट अफ दिस ओप्याम्प, के अरे सरी, डिफरेन्शियल एम्प्लिफायर when both input signals are simultaneously applied। यदि दुईटा इनपुट सिग्नललाई मैले साइमल्टेनियसली एप्लाई गरेँ भने आउटपुट के आउने भयो त, अघिको दुईटा केसको सुपरपोजिसन गरे त भइहाल्यो नि। सो फर्स्ट केसको V01 र सेकेन्ड केसको V01 लाई सुपरपोजिसन गर्नुभयो भने के हुन्छ, यो दुईटा जोडेर अहिलेको भन्दा झन् डबल हुन्छ हो। लाइकवाइज सेकेन्ड केसमा चाहिँ मैले चाहिँ अब यो सिग्नल दिँदा आउटपुट चाहिँ यस्तो आउँछ। अनि यो V02 र V02 दुईटै केसको चाहिँ मैले जोडेँ भने के हुने भयो त, इट विल बी द सुपरपोज्ड फर्म। यो पनि ठ्याक्कै डबल आउने भयो। सो रिजल्टिङ सिग्नल के हुने रहेछ, अलमोस्ट सिमिलर हुँदो रहेछ, खालि पहिलाको भन्दा सिंगल इन्डेडको भन्दा डबल हुँदो रहेछ। हाउएभर एउटा कुरा के कुरा बुझ्न पर्ने रहेछ भन्दाखेरि यदि दुईटा इनपुट सिग्नल चाहिँ सेम फेजमा भयो भने त्यहाँ फेरि समस्या हुन सक्छ। डिफरेन्शियल एम्प्लिफायरमा यदि तपाईको दुईटा इनपुट, यदि अब मैले यहाँ किन डिफरेन्ट फेज राखेँ भन्ने कुराको तपाईँले अर्थ बुझ्नुपर्छ। यदि दुईटा इनपुट सिग्नल सेम फेजमा भएको भए त यिनीहरूको डिफरेन्स त 0 हुन्थ्यो नि त। र यदि तपाईँले भेरिफाई गर्नुभयो भने यसको आउटपुट वेभ फर्म पनि यस्तो तरिकाले बन्थ्यो कि एकअर्कालाई क्यान्सल आउट गर्ने तरिकाले। सो इन द्याट केस द आउटपुट विल बिकम 0। देयरफर हामी चाहिँ डिफरेन्शियल एम्प्लिफायरमा दुईटा इनपुट सिग्नललाई सेम फेजमा राख्दैनौँ। सो सेम फेजमा राख्यो भने त्यो कमन मोड सिग्नल हुन्छ र त्यस्तो बेलामा चाहिँ डिफरेन्शियल एम्प्लिफायरको आउटपुट 0 हुन्छ। त्यही भएर यसरी चाहिँ हामीले चाहिँ डबल इन्डेड अपरेसनलाई चाहिँ हामी डिस्क्राइब गर्छौँ। वास्तवमा यो दुईटा एउटै सर्किट त हो नि, एउटै सर्किटमा यस्तो इनपुट दिँदा के हुन्छ भनेर हेरेको त हो नि। अब मैले यो दुईटालाई यो दुईटैको चाहिँ कम्बाइन गरेँ भने त यो आउटपुट पनि त सुपर इम्पोज भएर आउने भयो नि त। यहाँसम्म केही कन्फ्युजन छ? मैले अब सोधेँ मान्छेको नामै बोलाएर, रोल नम्बरबाट अलि इफेक्टिभ भएन जस्तो लाग्यो। अभिषेक नेउपाने, कैन यु हियर मी? अभिषेक नेउपाने, यहाँ केही कन्फ्युजन छ हजुरलाई यो पार्टमा?
नो सर। ल त्यसो भए अब डिफरेन्शियल एम्प्लिफायरले चाहिँ डिफरेन्सलाई एम्प्लिफाई गर्दो रहेछ। यो कुरामा चाहिँ हजुरहरू स्पष्ट हुनुहोस्। सो दिस इज द इम्प्लिमेन्टेसन अफ डिफरेन्शियल एम्प्लिफायर युजिङ द बाइपोलर जङ्सन ट्रान्जिस्टर। अब यहाँ के हुन्छ भन्दाखेरि टु बाइपोलर जङ्सन ट्रान्जिस्टर्स आर कनेक्टेड लाइक दिस। कस्तो हुन्छ नि यो दुइटै इन्डिभिजुअल्ली कमन इमिटर कन्फिगुरेसनमा हुन्छ। सो कमन इमिटर कन्फिगुरेसनमा के हुन्छ भने फेज विल बी रिभर्स्ड। सो V01 भनेको चाहिँ गेन टाइम्स VI1 हुन्छ। हेर्नु VI1 हुन्छ। नर्मल्ली यो गेन नेगेटिभ भएको हुनाले फेज रिभर्सल डिनोट गर्छ यसले। लाइकवाइज यो V02 भनेको के हुन्छ भन्दाखेरि सेकेन्ड ट्रान्जिस्टरको आउटपुट हो यो। सो V02 भनेको चाहिँ इट इज गेन टाइम्स VI2। र यस्तो अवस्थामा चाहिँ यो दुईटाको डिफरेन्स भनेकै वास्तवमा के रहेछ त V0 रहेछ के। अब यो जुन I भन्ने छ इट इज अ करेन्ट सोर्स। यसले चाहिँ करेन्ट लिमिट गर्ने काम गर्छ। अब यसको काम के हुन्छ भन्दाखेरि दुईटै ट्रान्जिस्टरबाट आएको इमिटर करेन्टलाई चाहिँ यो दुईटाको टोटल करेन्टलाई चाहिँ कन्स्ट्यान्ट राख्नको लागि वी युज द करेन्ट सोर्स। वास्तवमा यो करेन्ट सोर्स भन्ने सर्किट हो। सो इट इज सम कम्प्लिकेटेड सर्किट विच इज युज टु लिमिट द करेन्ट टु क्यापिटल I है। वास्तवमा संसारमा भोल्टेज सोर्स हुन्छ। करेन्ट सोर्स भन्ने कुरा चाहिँ इट इज डिराइभ फ्रम द भोल्टेज सोर्स। र वास्तवमा यो क्यापिटल I आफैमा इट विल बी अ भेरी कम्प्लिकेटेड सर्किट। सो मैले हजुरहरूलाई यहाँ अहिले के मात्र बुझाउन खोजेँ भने दिस इज द सर्किट इम्प्लिमेन्टेसन अफ डिफरेन्शियल एम्प्लिफायर वेयर BJT आर युज्ड एज अ ट्रान्जिस्टर। सो यसमा जेफेटबाट पनि बनाउन सकिन्छ, मस्फेटबाट पनि बनाउन सकिन्छ, सिमसबाट पनि बनाउन सकिन्छ। बट दिस इज द BJT इम्प्लिमेन्टेसन अफ द डिफरेन्शियल एम्प्लिफायर जसमा चाहिँ फर्स्ट ट्रान्जिस्टरको कलेक्टरले V01 रिप्रेजेन्ट गर्छ, सेकेन्ड ट्रान्जिस्टरको कलेक्टरबाट निकालेको टर्मिनलले V02 रिप्रेजेन्ट गर्छ। र यो दुईटा पोइन्टबाट यो दुईटा नोडबाट यदि तपाईँले चाहिँ आउटपुट लिनुभयो भने द्याट विल रिप्रेजेन्ट द आउटपुट अफ दिस डिफरेन्शियल एम्प्लिफायर। र इनपुट भनेको चाहिँ यो दुईटा ट्रान्जिस्टरको बेसमा दिइएको सिग्नललाई हामी वी कल द इनपुट सिग्नल। सो प्लस VCC र माइनस VEE भनेको चाहिँ इट इज अ डुअल पावर सप्लाई वेयर VCC इज युजुअल्ली 15 भोल्ट। सो प्लस VCC भनेको प्लस 15 भोल्ट हो। सो माइनस VEE भनेको चाहिँ माइनस 15 भोल्ट हो। सो दिस इज अ डुअल पावर सप्लाई। यहाँसम्म केही कन्फ्युजन छ? अब यो सर्किटको डेप्थमा जाने भने त अब एक हप्तासम्म पनि मैले पढाउन सक्छु हजुरहरूलाई। सो इट इज अ भेरी कम्प्लिकेटेड टपिक। मैले यसलाई खालि हजुरहरूलाई एकदम सिम्प्लिफाइड तरिकाले एज अ रिभिजन मेटेरियल पढाइरहेको छु है। त्यही भएर चाहिँ सो आई जस्ट वान्ट टु क्ल्यारिफाई अन दिस पोइन्ट। यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने यु क्यान कल मी अन भाइबर अर यु क्यान इमेल मी योर क्वेरिज, देन आई विल बी एबल टु हेल्प यु। सो सिन्स दिस इज अ रिभिजन मेटेरियल आई वोन्ट गो एनी के अरे आई वोन्ट गो एनी डिपर इन्टु दिस टपिक है। सो अब अगाडि बढौँ। अपरेसनल एम्प्लिफायर भनेको के हो त? सो दिस इज आवर टपिक। सो आजको हाम्रो चाहिँ टपिक बल्ल सुरु भयो। सो अपरेसनल एम्प्लिफायर भनेको चाहिँ इट इज अ हाई गेन, एकदमै धेरै गेन हुन्छ यसको। इट इज अ हाई गेन मल्टी स्टेज एम्प्लिफायर द्याट क्यान बी युज टु पर्फर्म म्याथमेटिकल अपरेसन्स सच एज इन्टिग्रेसन, डिफरेन्सिएसन, एडिसन एन्ड सब्ट्र्याक्सन अन इनपुट सिग्नल। सो इनपुट सिग्नलमा चाहिँ तपाईँको म्याथमेटिकल अपरेसन गर्न हेल्प गर्ने एउटा चाहिँ हाई गेन मल्टी स्टेज एम्प्लिफायर रहेछ ओप्याम्प भनेको। नर्मल्ली अपरेसनल एम्प्लिफायर भनेको आइसीमा पाइन्छ। सो इट इज एभाइलेबल इन द आइसी फर्म। ट्रेडिसनल्ली अपरेसनल एम्प्लिफायरहरू भ्याकुम ट्युबबाट बनाइन्थ्यो अथवा चाहिँ एकदम डिस्क्रेट सर्किट कम्पोनेन्टहरूबाट, जस्तै ट्रान्जिस्टरहरू पनि एकदम डिस्क्रेट फर्ममा पाइन्थ्यो। छुट्टा छुट्टै ट्रान्जिस्टर मिलाएर एउटा एकदम ठुलो भद्दा बोर्डको रूपमा हुन्थ्यो पहिलाको ओप्याम्प भने। आजकलको ओप्याम्प भनेको दे आर एभाइलेबल इन द इन्टिग्रेटेड सर्किट फर्म। अब इन एभ्री इलेक्ट्रोनिक सर्किट, अब हरेक इलेक्ट्रोनिक सर्किटमा त्यो चाहे एनालग सर्किट होस्, त्यो चाहे डिजिटल होस्, अथवा चाहे त्यो मिक्स्ड एनालग डिजिटल सर्किट होस्, अपरेसनल एम्प्लिफायर आर प्रेजेन्ट। सो ओप्याम्प बिनाको सर्किट यु क्यान नट इमेजिन, नो म्याटर विच सर्किट इट इज होइन। सो तपाईँ आफ्नो प्लेनभित्रको कुनै इलेक्ट्रोनिक्स यदि तपाईँले त्यसको बारेमा पढ्नुभयो भने नि यु विल इभेन्चुअल्ली गेट ओप्याम्प इनसाइड इट, किनभने ओप्याम्प बिना कुनै प्र्याक्टिकल सर्किट बनाउन सम्भवै छैन। So in analog circuits, op-amp are used to implement amplifier. So analog circuitहरुमा चाहिँ op-amp लाई एज अ एम्प्लिफायरको रूपमा युज गरिन्छ।
Since this real world is analog, the output obtained from the transducer exists in the form of analog signal. They are weak in nature. So अब हामीले अब जुन नेचरमा पाउने एनालग सिग्नलहरू छ तिनीहरू चाहिँ नर्मल्ली विक हुन्छ. तिनीहरूलाई एम्प्लिफाई गर्नको लागि हामीले चाहिँ एम्प्लिफायरहरू डिजाइन गर्छौं र ओप्याम्प भनेको चाहिँ एम्प्लिफायर लागि काम युज गरिन्छ इन एनालग सर्किट्स. Likewise, operational amplifier can be used to increase the strength of this signal. So यसको चाहिँ strength बढाउन सकिन्छ, amplify गराउन सकिन्छ. अब operational amplifier को this is the block diagram. अब मैले हजुरहरुलाई किन डिफरेन्शियल एम्प्लिफायर रिभिजन गराएँ भन्नुको यहाँ रिजन छ. सो कुनै पनि अपरेशनल एम्प्लिफायरमा यी तीनटा बेसिक सब कम्पोनेन्ट्सहरु हुन्छन्. सो यसको अपरेशनल एम्प्लिफायरको जहिले पनि इनपुट स्टेजमा देयर इज अ डिफरेन्शियल एम्प्लिफायर. त्यसपछि आवश्यकता पर्यो भने मोर स्टेजेस अफ गेनहरु राख्न सकिन्छ. सो ओभरअल गेनलाई बढाउनको लागि हामीले चाहिँ इन्टरमिडिएट ट्रान्जिस्टरका चाहिँ सर्किटहरु राख्न सक्छौं. सो व्हिच रिप्रेजेन्ट्स मोर स्टेजेस अफ गेन. र लास्टमा चाहिँ एउटा क्लास बी पुश पुल इमिटर फलोअर भन्ने हुन्छ. अहिले यो सर्किटको चाहिँ त्यति डेप्थमा चाहिँ हामी नजाउँ. खाली के कुरा बुझौं भन्दाखेरि चाहिँ यो आउटपुट पार्टमा चाहिँ यसको चाहिँ ठूलो इम्पोर्टेन्स हुन्छ भन्ने कुरा चाहिँ हजुरहरुले बुझ्नु होला. सो operational amplifiers use differential amplifier at the input stage due to which two inputs are present. So input stage मा differential amplifier use गरेको हुनाले यसको दुईटा इनपुट हुन्छ. अब यो सेकेन्ड पोइन्ट को हामी मिनिङ एकछिनमा क्लियर हुन्छौं. The input applied to the non-inverting input terminal will appear with amplified form in phase with the input signal. सो अहिले हामी के कुरा बुझ्छौं भने ओप्याम्प को दुईटा टर्मिनल हुन्छ. एउटालाई नन इन्भर्टिङ टर्मिनल भन्छ, प्लसले रिप्रेजेन्ट गर्छौं. अर्कोलाई इन्भर्टिङ इनपुट टर्मिनल भन्छौं, जसलाई माइनसले रिप्रेजेन्ट गर्छौं. सो नन इन्भर्टिङ इनपुट टर्मिनलमा एप्लाई गरेको चाहिँ सिग्नलको चाहिँ आउटपुटमा सेम फेजमा एम्प्लिफाइड भएर आउँछ भने चाहिँ इन्भर्टिङ इनपुट टर्मिनल अथवा माइनस लेभल गरेको चाहिँ टर्मिनलमा चाहिँ एप्लाई गरेको सिग्नलको चाहिँ आउटपुट चाहिँ एम्प्लिफाइड हुन्छ तर फेज रिभर्स भएर आउँछ. सो अहिले यो पोइन्ट हामी क्लेरिफाई गर्छौं बाइ युजिङ फिगर. Oh, because the differential amplifier is used at the input stage of the op-amp, the input impedance of op-amp is very high. So खास differential amplifier को input impedance एकदमै हाई हुने भएको हुनाले op-amp को पनि input impedance एकदमै हाई हुन्छ. र this is a desirable property. यो property किन desirable property हो भन्ने कुरा म एकछिनमा क्लियर गर्छु with a figure. अनि after the differential amplifier, a few more stages of gain is employed. At last, the circuit ends with a class B push-pull emitter follower extending to the output terminal. So, वास्तवमा यही ब्लक डायग्रामलाई बुझाउन खोजेको हो. सो यसरी बुझाउन एकदम सर्टमा भन्नु पर्दा ओप्याम्प भनेको चाहिँ डिफरेन्शियल एम्प्लिफायर अनि सर्टेन अरु एम्प्लिफायरको स्टेजहरु र क्लास बी पुश-पुल इमिटर फलोअर मिलेर बनेको हुन्छ भन्ने कुरा चाहिँ यो स्लाइडबाट हजुरहरुले बुझ्नु. त्यसपछि दिस इज अ पिन आउट डायग्राम अफ ओप्याम्प. सो अपरेशनल एम्प्लिफायर भनेको नर्मल्ली आईसी फर्ममा हुन्छ र अहिले मैले हजुरहरुलाई चाहिँ LM741 भन्ने मोडलको चाहिँ आईसी को पिन आउट डायग्राम बताइरहेको छु, जसमा चाहिँ अब यो नोचले चाहिँ जहिले पनि आईसी मा चाहिँ तपाईले एउटा चाहिँ यो नोच हेर्नु होला. त्यो नोचको आधारमा चाहिँ तपाईको त्यसको ठ्याक्कै लेफ्टबाट चाहिँ पिन नम्बर 1 भनेर गन्न सुरु हुन्छ. सो पिन नम्बर 1 अफसेट नल रहेछ, यसको अर्थ म भन्छु. त्यसपछि पिन नम्बर 2 र 3 भनेको दे आर टु इनपुट टर्मिनल्स. यसको सिम्बल अहिले हामी छुट्टै बनाउँछौं. अनि V माइनस भनेको नेगेटिभ पावर सप्लाई हो. सो VEE हो नर्मल्ली -15 नर्मल्ली. अनि NC भनेको नो कनेक्सन 8 नम्बर पिनमा. यो पिन नम्बरिङ यसरी हुन्छ. सो इन अ U प्याटर्न हैन 1 2 3 4 अनि त्यसपछि 5 6 7 8 हुन्छ, जसमा यो 5 भनेको नि अफसेट नल हो, 6 भनेको आउटपुट टर्मिनल हो, 7 नम्बर पिन भनेको चाहिँ नर्मल्ली के हो भन्दाखेरि +15 भोल्ट सप्लाई गर्ने यानी कि प्लस VCC वाला टर्म हो र NC भनेको चाहिँ नो कनेक्सन. अब यो नल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ नोइजले अपरेशनल एम्प्लिफायरको सर्किटलाई असर पार्छ. त्यो नोइजको इफेक्टले गर्दाखेरि भोल्ट आउटपुटमा अलिकति फरक फ्लक्चुएसन आइदिन सक्छ के. सो त्यो नोइजको असरलाई अब इनपुट अफसेट करेन्टहरु हुन्छ त्यसलाई चाहिँ नल गराउनको लागि यो पिन नम्बर 1 and 5 इज युज्ड. तर एज फार एज आवर कोर्स इज कन्सर्न, यो अहिले हामीले जुन कोर्स पढिराछौं त्यसमा यो नलको बारेमा जान्न जरुरी छैन. सो आवर फोकस विल बी ओन्ली अन पिन नम्बर 2 3 and 6 किनभने दुईटा इनपुट टर्मिनल हुन्छ, एउटा आउटपुट टर्मिनल हुन्छ.
पिन नम्बर 7 र 4 भनेको चाहिँ बायसिङको लागि हो, भोल्टेज सप्लाईको लागि हो, डीसी पावर सप्लाईको लागि हो। सो वी टेक इट फर ग्रान्टेड। सो अब हामी वी विल फोकस अन द फङ्सनल आस्पेक्ट अफ ओप्याम्प। ओप्याम्पको यो चाहिँ रियल सर्किट इम्प्लिमेन्टेसन गर्दा चाहिँ हामी यो पिन आउटलाई एकदम ख्याल गर्छौँ होइन, इन अर्डर टु डिजाइन द बोर्ड होइन, अथवा सर्किट पिसिबी लेआउट। तर एज फार एज नाउ आवर डिस्कसन इज कन्सर्न, हामी चाहिँ अब यसको फङ्सनल आस्पेक्टमा बढी फोकस गर्छौँ। हाउएभर दिस इज द पिन आउट डायग्राम अफ LM741 आइसी। अब मैले तपाईँको यसलाई चाहिँ सिम्प्लिफाइड फर्ममा पढाउन भन्दा अगाडि वास्तवमा यो एकदम कम्प्लेक्स आइसी हो भन्ने कुरा यो फिगरबाट देखिन्छ। सो दिस इज अ कम्प्लिट फङ्सनल फिगर है फेरि। सो यसमा अझै कतिपय कुराहरू चाहिँ अझ सिम्प्लिफाइड गराएर राखेको छ। ओपिएमको यो एउटा कम्प्लिट सर्किट हो जसमा चाहिँ सर्टेन कुरालाई हामी अलिकति सर्ट गरेर देखाइरहेछौँ। सो यसमा चाहिँ यो प्लस भिसिसी माइनस भिई भन्ने यहाँ देखाइरहेको छ। डाउन एरोले नेगेटिभ पावर सप्लाई, अप एरोले चाहिँ पोजिटिभ पावर सप्लाई जनाउँछ। सो यसको चाहिँ रिफरेन्स करेन्ट हुन्छ, अनि फर्स्ट स्टेज यानि कि डिफरेन्सियल एम्प्लिफायरको स्टेज हुन्छ। त्यसपछि अघिको जुन मैले करेन्ट सोर्स भनेको थिएँ नि, हेर्नुहोस् त कस्तो हुँदो रहेछ करेन्ट सोर्स। अघिको सर्किट एकदम सिम्प्लिफाइड सर्किट हो। त्यसपछि हामीसँग चाहिँ सेकेन्ड स्टेजमा अझ हामी मोर गेन दिन्छौँ, अनि आउटपुट स्टेजबाट चाहिँ हामी लास्टमा आउटपुट लिन्छौँ। सो मैले हजुरलाई अहिले के कुरा बुझाउन खोजेको भने ओप्याम्प इज अ भेरी भेरी कम्प्लिकेटेड सर्किट। तर अब हामी त्यसलाई कम्प्लिकेटेड वेमा हेर्दैनौँ। वी लुक इट इन अ भेरी सिम्पल वे। जसरी अब एउटा ड्राइभरले गाडी चलाउनको लागि चाहिँ उसलाई मेकानिकल इन्जिनियर हुन जरुरी छैन नि होइन। जस्तै ड्राइभरले गाडी चलाउने ड्राइभरले चाहिँ स्टेरिङ, एक्सिलरेटर, ब्रेक, क्लच र गियर बक्सको हेल्पले चाहिँ हि क्यान ड्राइभ द भेहिकल होइन। सो ओप्याम्प पनि आफैमा एकदम कम्प्लिकेटेड सर्किट हो, तर वी विल रिड अबाउट इट इन अ भेरी एब्स्ट्र्याक्ट वे। इनफ्याक्ट यो ओप्याम्पको बारेमा त एउटा सब्जेक्टै हुन्छ, बट वी आर टकिङ इन अ भेरी सिम्प्लिफाइड वे। सो अब हामी के बुझ्छौँ भने ओप्याम्प भनेको चाहिँ एउटा सर्किट कम्पोनेन्ट हो, एउटा आइसी हो भनेर बुझ्छौँ। ड्याङ्ग लाएर एउटा एक ढिका भनेर यसको पाइन्छ। सो इट इज द सिम्बोलिक फर्म अफ ओप्याम्प इज दिस। अब मैले यहाँ लेखेको 1 2 3 भनेको द आइसी पिन, यो कुरा ख्याल गर्नु है फेरि। सो नम्बर हियर आर नट आइसी पिन। अब सो अहिले मैले सिम्बोलिक चाहिँ फर्ममा लेखिरहेको छु। सो दिस इज द सिम्बल अफ एन ओप्याम्प, जसमा चाहिँ वी हेभ टु इनपुट टर्मिनल्स। सो दे आर लेभल एज 1 and 2 रेस्पेक्टिभली। अनि आउटपुट टर्मिनललाई हामीले 3 भनेर लेभल गरिरहेछौँ। सो दिस 4 इज लेभल फर पोजिटिभ पावर सप्लाई एन्ड दिस 5 इज लेभल फर नेगेटिभ पावर सप्लाई। सो यहाँ भएको नम्बरिङ भनेको ओप्याम्पको आइसीको पिन आउट डायग्रामको पिन नम्बर चाहिँ होइन, त्यो कुरामा कन्फ्युज नहुनुहोस्। अब यहाँ सबभन्दा मेन कुरा यहाँ के ख्याल गर्नुहोस् त। सो द टर्मिनल 1 and 2 आर फर इनपुट, अनि टर्मिनल 3 इज फर आउटपुट। सो दिस इज अभियस। अनि टर्मिनल 4 र 5 भनेको चाहिँ यो अपरेसनल एम्प्लिफायरको इन्टरनल सर्किटलाई चाहिँ डिसी भोल्टेज एप्लाई गर्नको लागि, बायसिङ गर्नको लागि युज हुने रहेछ। त्यही कुरा हामीले यो सेकेन्ड पोइन्टमा लेख्यौँ। अब सबभन्दा यसको मेन इम्पोर्टेन्ट कुरा आयो, किनभने अपरेसनल एम्प्लिफायरमा डिफरेन्सियल एम्प्लिफायर राखेको हुनाले यो सर्किटलाई चाहिँ यस्तो तरिकाले डिजाइन गरिन्छ कि अब मैले यहाँ भनेको कुरा बुझ्नुहोस्। दिस यो माइनसवाला इनपुट टर्मिनललाई हामी के भन्छौँ भन्दाखेरि इन्भर्टिङ इनपुट टर्मिनल भन्छौँ। सो अहिले हाम्रो केसमा चाहिँ पिन नम्बर 1 अथवा टर्मिनल नम्बर 1 जुन छ यसलाई हामी चाहिँ इन्भर्टिङ इनपुट टर्मिनल भन्छौँ, र यसको चाहिँ यहाँ माइनस भनेर सिम्बल राखेको छ। अब यसलाई चाहिँ कसरी बुझ्नुहोस् भने यसले चाहिँ अब कुनै पोजिटिभ नेगेटिभ पोलारिटी भन्दा पनि यसले चाहिँ फेज रिभर्सलको कुरा बुझाउन खोजेको भन्ने कुरा बुझ्नुहोस्। सो 1 नम्बर इनपुट टर्मिनललाई हामी के भन्छौँ भन्दाखेरि यो टर्मिनलमा मैले यति इनपुट सिग्नल दिएँ भने यसको आउटपुट चाहिँ के भएर आउँछ त, फेज रिभर्स भएर एम्प्लिफाई भएर आउँछ। सो अपरेसनल एम्प्लिफायरको दुईटा इनपुट टर्मिनल हुन्छ, र यसमा डिफरेन्सियल एम्प्लिफायर यस्तो तरिकाले युज गरेको हुन्छ कि, यस्तो तरिकाले त्यो सर्किटलाई मिलाएको हुन्छ कि whenever you apply the input signal to this inverting input terminal, you will get amplified output in a phase reversal format. So 180 degree phase reverse भएर आउटपुटमा आउँछ। अब अर्को इनपुट टर्मिनल हुन्छ, हामीले जसलाई चाहिँ के भन्छौँ त, नन इन्भर्टिङ इनपुट टर्मिनल भन्छौँ। अब अहिले हाम्रो केसमा चाहिँ
यो प्लसले रिप्रेजेन्ट गरेको भनेको यो पिन नम्बर 2 भनेको चाहिँ इट इज अ नन इन्भर्टिङ इनपुट टर्मिनल भनेर भन्छौँ हामी पिन नम्बर 2 लाई। किन भन्दाखेरि यदि यो पिनमा तपाईले कुनै इनपुट सिग्नल एप्लाई गर्नुभयो भने आउटपुटमा चाहिँ के आउँछ त, यु विल गेट द एम्प्लिफाइड आउटपुट इन द सेम फेज। सो यहाँ चाहिँ के भयो, नो फेज रिभर्सलै भएन नि त। सो इन्भर्टिङ इनपुट टर्मिनलमा तपाईले इनपुट दिनुभयो भने यु विल गेट आउटपुट विथ अ फेज रिभर्सल इन एम्प्लिफाइड फर्म। अनि पिन नम्बर 2 मा तपाईले इनपुट दिनुभयो भने यु विल गेट द आउटपुट विथआउट द फेज रिभर्सल अथवा इन द सेम फेज एन्ड इट इज इन द एम्प्लिफाइड फर्म। सो इनपुट नम्बर 1 लाई चाहिँ हामी इन्भर्टिङ इनपुट टर्मिनल भन्छौँ बिकज द इनपुट एप्लाइड टु दिस टर्मिनल विल एपियर इन आउटपुट विथ फेज रिभर्सल। Input 2 is called non-inverting input terminal because input applied to this terminal will appear in output without phase reversal. So non-inverting मा phase reversal हुन्न, inverting मा phase reversal हुन्छ। It is to be noted that plus is used for non-inverting and minus is for inverting input terminal of op-amp. They don't mean positive or negative polarity. So अब omitting the power supply terminals for the sake of simplicity, the symbol for op-amp becomes like this. So op-amp को यो एकदमै अति नै simplified version हो। नर्मल्ली हामी यही भर्सन युज गर्छौं as far as our theory part is concerned, किनभने थ्योरीमा हामीलाई फंक्सनसँग मतलब हुन्छ। तर फेरि रियलमा सर्किट जोड्न जाँदाखेरि फेरि we must be aware of its pinout diagram. सो तपाईहरुले प्रोटियसमा पनि जति पनि सिमुलेसन गर्नुहुन्छ नि त्यो फंक्सनल सर्किट हो, किनभने त्यहाँ आईसी मा कनेक्सन गर्ने वायरिङ डायग्राममा रियलमा गएर वायर जोड्या जस्तो त्यहाँ हुँदैन। सो यदि कुनै टर्मिनल तपाईले छुटाइदिइ हाल्नु भयो भने त्यहाँ केही फरक पर्दैन। जस्तै अर्डिनो आईसी को तपाईले सिमुलेसन गर्नुभयो नि, त्यो अर्डिनो को आईसी मा तपाईले भिसीसी नदिए पनि तपाईको त्यहाँको अर्डिनो चल्छ, तर रियलमा त यु निड टु ह्याभ अ पावर सप्लाई हैन। सो त्यही भएर अहिले हामी इन थ्योरी वी विल फोकस अन द फंक्सनल एस्पेक्ट अफ दिस अपरेसनल एम्प्लिफायर। र फंक्सनल एस्पेक्टलाई फोकस गर्दाखेरि हामी चाहिँ बायसिङ टर्मिनललाई हामी ओमिट गर्छौं हैन। सो नर्मल्ली हामी के गर्थ्यौं भन्दाखेरि एउटा प्लस भिसीसी र माइनस भिसीसी चाहिँ दिन्थ्यौं, किनभने ओप-एम्प आफैमा एउटा एकदम कम्प्लिकेटेड सर्किट हो। यो भित्र भएका त्यत्रा ट्रान्जिस्टरलाई त करेन्ट सप्लाई दिनु पर्यो नि डीसी बाट, तर हामी यो कुरालाई चाहिँ वी क्यान ओमिट एज फार एज आवर फंक्सनल डिस्कसन इज कन्सर्न। यहाँसम्म केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। यहाँसम्म केही कन्फ्युजन छ? एक्सक्युज मी सर। हजुर हजुर भन्नु सर। त्यो 1 मा इनपुट दिँदाखेरि चाहिँ 2 लाई चाहिँ ग्राउन्ड गरेको हुन्छ हो सर, या भाइस वर्सा? हो, एक हिसाबले त्यो पनि दुईटैमा दियो भने डिफरेन्स आउँछ। यदि तपाईले चाहिँ दुईटैमा सेम फेजमा त दिनै मिल्दैन, किनभने जिरो हुन्छ, त्यो बुझ्नु भयो नि अघि हामीले डिफरेन्शियल एम्प्लिफायर पढ्दाखेरि हैन। अब दुईटामा चाहिँ सेम फेजमा इनपुट दिनै मिल्दैन, दिनुभयो भने जिरो हुन्छ। अहिले हामीले भनेको यस हजुरले भन्नुभयो जस्तै त्यो डिफरेन्शियल एम्प्लिफायरको सिंगल इन्डेड अपरेसन गरे जस्तै हुने भयो। तर यसमा चाहिँ हामीले के गर्यौं त, नयाँ कुरा, we have designated the input terminals as a inverting input terminal and non-inverting input terminal. हामीले चाहिँ त्यसलाई नामै दियौं के। सो इन्भर्टिङ इनपुट टर्मिनलमा इनपुट दिनु भने उल्टो भएर आउँछ, नन इन्भर्टिङमा दिनु भयो भने सुल्टो भएर आउँछ भनेर त्यति कुरा चाहिँ एरेन्ज गरेको छ के त्यहाँ ओप-एम्पमा चाहिँ। सर थ्यांक यू सर। अरु साथीको के कन्फ्युजन छ? भीमराज कार्की, डु यु हेभ एनी कन्फ्युजन? नो सर। बोल्न पर्यो है, क्लियर छ भने क्लियर छ भन्नुस्, कन्फ्युजन छ भने कन्फ्युजन छ भन्नु। क्लियर छ सर। ल विजय पौडेल, विजय पौडेल क्लियर बुझेछ? अनि दक्षेश थापा? यस सर, क्लियर छ। ल म अगाडि बढे त्यसो भए। सो अपरेसनल एम्प्लिफायरको हामीले चाहिँ यसरी विभिन्न पिनहरू हुन्छ र यसको फंक्सनल एस्पेक्टको कुराहरू बुझ्यौं। अब देयर आर सम टर्मिनोलोजिज रिलेटेड टु ओप-एम्प। सो अपरेसनल एम्प्लिफायर पढ्न भन्दा अगाडि यहाँ भएका टर्महरू जान्न जरुरी हुन्छ। जस्तै अब एउटा हो ओपन लुप गेन। ओपन लुप भन्ने बित्तिकै फिडब्याक छैन। यदि कुनै पनि अपरेसनल एम्प्लिफायरको फिडब्याक नहुँदाखेरिको गेनलाई चाहिँ हामी के भन्छौं त, वी कल इट
ओपन लुप गेन र नर्मल्ली ओपन लुप गेनलाई हामी क्यापिटल ए ले जनाउँछौँ। सो गेन भन्ने बित्तिकै आउटपुट बाई इनपुट हो। भोल्टेज गेन भन्यो भने आउटपुट भोल्टेज बाई इनपुट भोल्टेज, करेन्ट गेन भन्यो भने आउटपुट करेन्ट बाई इनपुट करेन्ट, अनि तपाईँको पावर गेन भन्यो भने आउटपुट पावर बाई इनपुट पावर। तर नर्मल्ली हामी गेन भन्दाखेरि बाई डिफल्ट हामी भोल्टेज गेन भनेर बुझ्छौँ, अनलेस अदरवाइज स्टेटेड। अब फिडब्याक सहितको गेनलाई हामी के भन्छौँ? वी कल इट क्लोज लुप गेन and it is represented by ACL or AF. So feedback सहितको गेनलाई हामी के भन्छौँ त? क्लोज लुप गेन भन्छौँ र इट इज रिप्रेजेन्टेड बाई ACL or AF। अब फ्रिक्वेन्सी ब्यान्डविड्थ भनेको के हो? तपाईलाई थाहा छ कुनै पनि सर्किटमा रिजोनेन्स हुन सक्छ, सो दैट फ्रिक्वेन्सी इज रिजोनेन्ट फ्रिक्वेन्सी। अब यसको कुनै लोअर इन्ड फ्रिक्वेन्सी हुन्छ, कुनै अप्पर इन्ड फ्रिक्वेन्सी हुन्छ। सो यो दुईटाको डिफरेन्सलाई हामी के भन्छौँ भन्दा वी कल इट ब्यान्डविड्थ। सो ब्यान्डविड्थ भनेको तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि त्यो जसरी अब हामी 8 लेनको बाटो भन्छौँ नि, 8 लेनको बाटो भयो भने के हुन्छ त? धेरै गाडी पास हुन सक्छ नि, होइन? सो 1 लेनको बाटो भन्दा 2 लेनको बाटोमा धेरै गाडी हिँड्न सक्छ, 2 लेनको भन्दा 8 लेनकोमा धेरै गाडी हिँड्न सक्छ नि। सो एभ्री सिग्नल अकुपाइज सम ब्यान्डविड्थ, र हाम्रो सर्किटको पनि ब्यान्डविड्थ हुन्छ। सो त्यो ब्यान्डविड्थ भनेको कस्तो रहेछ भने कुन रेन्जको फ्रिक्वेन्सीलाई त्यसले पास गर्न सक्छ भन्न खोजे हो कि। सो अब एउटा रेन्ज डिफाइन भएको हुन्छ, त्यसको सर्टेन ब्यान्डविड्थ, त्यसलाई हामी त्यो फ्रिक्वेन्सीको डिफरेन्सलाई हामी ब्यान्डविड्थ भन्छौँ। अब याद गर्नु न, तपाईँले पहिला टिभी हेर्नुहुन्थ्यो नि, एउटा कोएक्जियल केबलबाट एउटा कोएक्जियल केबल हुन्थ्यो, र अब अहिले हाम्रो त फाइबर अप्टिक आइसक्यो, होइन? सो कोएक्जियल केबलमा चाहिँ तपाईँको 100औँवटा च्यानल आउँथ्यो नि। हाउ इज इट द्याट पोसिबल? बिकज द ब्यान्डविड्थ अफ द्याट कोएक्जियल केबल इज सफिसियन्ट इनफ टु पास दोज च्यानल्स, होइन? सो हरेक च्यानलको चाहिँ एउटा सिग्नल हुन्छ। इट इज अ मल्टिप्लेक्स्ड भिडियो एन्ड अडियो सिग्नल, जसलाई चाहिँ हामी के गर्छौँ त? त्यो वायरबाट पास गर्छौँ। त्यो वायर भनेको चाहिँ एउटा सर्टेन एकदम ह्युज लेनको बाटो जस्तो भयो नि त, होइन? सो ब्यान्डविड्थ भनेको चाहिँ कुन रेन्जको फ्रिक्वेन्सीलाई पास गर्न सक्ने भन्ने कुरा रहेछ। अब ब्यान्डविड्थ भनेको चाहिँ यसको सबभन्दा यसले सपोर्ट गर्ने अप्पर मोस्ट फ्रिक्वेन्सी र लोअर मोस्ट फ्रिक्वेन्सीको डिफरेन्सलाई हामी ब्यान्डविड्थ भन्छौँ, र हरेक सर्किटको एउटा ब्यान्डविड्थ हुन्छ। र सच इज द केस विथ अपरेसनल एम्प्लिफायर एज वेल। अब हामी अर्को इम्पोर्टेन्ट टर्मिनोलोजी छ स्लीव रेट भन्ने। अब यो स्लीव रेटलाई म एकदम सिम्पल तरिकाले डिस्क्राइब गर्छु यहाँ, किनभने यसको बारेमा छुट्टै न्युमेरिकलै गरेर एकदम डेप्थमा पनि जान सकिन्छ। स्लीव रेट मेजर्स हाउ फास्ट द आउटपुट सिग्नल अफ ओप एम्प क्यान चेन्ज। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँ दौडिन सक्ने पनि तपाईँको लिमिट हुन्छ नि, एउटा हो कि ल भन्नु, तपाईँलाई चाहिँ जति कुदायो नि कुद्ने भन्ने त हुन्न नि। सो हरेक मान्छेको एउटा लिमिट हुन्छ भने जस्तै हरेक डिभाइसको पनि हाउ फास्ट इट्स आउटपुट सिग्नल क्यान चेन्ज भन्ने कुराको एउटा लिमिट हुन्छ है। सो अपरेसनल एम्प्लिफायरको आउटपुट चाहिँ कुन फ्रिक्वेन्सीसम्म चेन्ज गर्न सक्छ भन्ने क्यापासिटीलाई हामी के भन्छौँ? स्लीव रेट भन्छौँ। जस्तै इट इज मेजर्ड इन टर्म्स अफ भोल्ट पर माइक्रो सेकेन्ड। अब भोल्ट पर माइक्रो सेकेन्ड भनेको के हो त? अब 10 भोल्ट पर माइक्रो सेकेन्ड यदि स्लीव रेट छ भने कुनै ओप एम्पको, यसको अर्थ द आउटपुट अफ द अपरेसनल एम्प्लिफायर क्यान चेन्ज बाई 10 भोल्ट फर इच माइक्रो सेकेन्ड। 1 माइक्रो सेकेन्डमा चाहिँ 10 भोल्टले चेन्ज हुन सक्छ अरे। अब एज फ्रिक्वेन्सी इज अ फङ्सन अफ टाइम, स्लीव रेट क्यान बी युज टु डिटरमाइन द म्याक्सिमम अपरेटिङ फ्रिक्वेन्सी अफ द ओप एम्प। यो फर्मुला तपाईँहरूलाई कण्ठ पार्न जरुरी छैन, खालि मैले आइडिया दिन खोजेको। कुनै पनि ओप एम्पको स्लीव रेट हामीलाई थाहा छ भने त्यसको म्याक्सिमम अपरेटिङ फ्रिक्वेन्सी चाहिँ हामीले के गर्न सक्छौँ त? वी क्यान क्यालकुलेट बाई युजिङ दिस फर्मुला। अब यसको फिजिकल इन्टरप्रिटेसन के हो त? मानव मैले एकदम हाई फ्रिक्वेन्सीको इनपुट सिग्नल दिएँ अरे, ल मानव सपोज मैले चाहिँ एकदम हाई फ्रिक्वेन्सीको इनपुट सिग्नल दिएँ। अब हाई फ्रिक्वेन्सीको इनपुट सिग्नल दिइसकेपछि त यसको आउटपुट पनि एम्प्लिफाई हुन्छ, हेर्नु एकदम एम्प्लिफाई भएर आउँछ। ल फेज रिभर्सल अब भएन भन्ने सोचौँ। मानम यो एकदमै छिटो चेन्ज भइरहेछ भने यसको स्लु रेटले नभ्याउन सक्छ नि त ओप एम्पको। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आउटपुट यदि छिटो चेन्ज भइरहेछ कि ओप एम्पले त्यसलाई भेट्टाउँदैन, होइन? र त्यस्तो बेलामा चाहिँ आउटपुट विल बी डिस्टोर्टेड, आउटपुट बिग्रेर आउँछ, स्ल्यु भएर आउँछ। र हरेक ओप एम्पको चाहिँ स्ल्यु रेटलाई हामीले ख्याल गरेर इनपुट सिग्नल एप्लाई गर्नुपर्छ। अब मैले चाहिँ दौडिनै नसक्ने मान्छेलाई धेरै दौडाउन त खोजेर त हुन्न नि त, होइन? अब मैले उसले चाहिँ ऊ जति फास्ट हिँड्न सक्छ कुनै व्यक्ति, उसलाई त्योभन्दा डबल हिँडाउन खोज्यो भने त के हुन्छ? त्यहाँ त ऊ ढिलै हुन्छ नि जसरी नि, होइन?
त्यस्तै जस्तो हरेक ओप्यामको चाहिँ एउटा स्लु रेट हुन्छ र त्यो स्लु रेट भन्दा बढी त्यो स्लु रेटले दिने भन्दा बढी फ्रिक्वेन्सीको हामीले चाहिँ सपोर्ट त्यो स्लु रेटले सपोर्ट गर्ने भन्दा बढीको इनपुट सिग्नलको फ्रिक्वेन्सी चाहिँ हामी सेट गर्न सक्दैनौँ र हरेक ओप्याम सर्किट डिजाइन गर्दाखेरि स्लु रेटलाई ख्याल गर्नुपर्छ किनभने एज फ्रिक्वेन्सी राइज द स्लु रेट लिमिटेसन विल बिकम अ बिगेस्ट अब्स्ट्याकल सो यो खालि मैले तपाईँहरूलाई टर्म बुझाउन मात्रै खोजे हो किनभने यो मैले डाइरेक्ट पढाइदिए नि हुन्थ्यो तर त्यो घोक्या जस्तो हुन्छ भनेर मैले अलिकति यसको इन्टरप्रिटेसन बुझाएँ अब अर्को हुन्छ कमन मोड रिजेक्सन रेसियो मैले तपाईँलाई भनिहालेँ डिफरेन्सियल एम्प्लिफायर आफैमा एउटा कम्प्लिकेटेड टपिक हो यसको बारेमा मैले 1 हप्ता पढाएर पनि नसकिने तरिकाले नि पढाउन सक्छु अब यसलाई कसरी बुझ्नुस् भन्दाखेरि डिफरेन्सियल एम्प्लिफायर अथवा अपरेसनल एम्प्लिफायरको दुईटा टाइपको गेन हुन्छ यदि हामी अलिकति डेप्थमा जाने हो भने एउटा भनेको डिफरेन्सियल भोल्टेज गेन भन्ने हुन्छ जुन चाहिँ दुईटा डिफरेन्ट फेजको सिग्नल एप्लाई गर्दा आउने गेन अर्को हुन्छ कमन मोड भोल्टेज गेन वास्तवमा यो 0 हुनुपर्ने हो तर नोइजको कारणले कुनै पनि प्र्याक्टिकल ओप्याम सर्किटमा चाहिँ यो 0 हुँदैन यो सर्टेन भ्यालु हुन्छ यसको र यो दुईटाको रेसियोलाई हामी के भन्छौँ भने कमन मोड रिजेक्सन रेसियो भन्छौँ सो डिफरेन्सियल गेन र कमन मोड गेनको रेसियोलाई हामी कमन मोड रिजेक्सन रेसियो भन्छौँ यो एउटा यस्तो क्वान्टिटी हो जुन जति धेरै भयो त्यति राम्रो मानिन्छ सो नर्मल्ली यसलाई डेसिबलमा एक्सप्रेस गरिन्छ सो कुनै पनि क्वान्टिटीलाई डेसिबलमा चाहिँ एक्सप्रेस गर्नको लागि हामी 20 log 10 लगाइदिन्छौँ सो यो ब्राकेट भित्रको क्वान्टिटी भनेको कमन मोड रिजेक्सन रेसियो हो CMRR को 20 log 10 लिनुभयो भने द्याट विल गेट एक्सप्रेस्ड इन डेसिबल सो अहिलेलाई हजुरले के कुरा मात्र बुझ्नुहोस् भने कमन मोड रेसियो रिजेक्सन रेसियो भनेको कुनै पनि ओप्यामको लागि एउटा चाहिँ प्यारामिटर हो जसको भ्यालु जति धेरै भयो त्यति राम्रो अब एकदमै इम्पोर्टेन्ट कुरा अब बल्ल हामी आयौँ है त ल यो च्याप्टरको एकदम कन्सेप्चुअल्ली एकदमै इम्पोर्टेन्ट कुरामा हामी आएका छौँ सो टु पोर्ट नेटवर्क मोडल अफ एन एम्प्लिफायर सो कुनै पनि एम्प्लिफायरलाई त्यो चाहे जतिसुकै कम्प्लेक्स किन नहोस् जस्तै ओप्याम अपरेसनल एम्प्लिफायर त एकदम कम्प्लिकेटेड सर्किट हो नि त यसमा त नम्बर अफ रेसिस्टर्स ट्रान्जिस्टर्स एन्ड अदर कम्पोनेन्ट्स आर युज्ड हैन सो जतिसुकै कम्प्लिकेटेड किन नहोस् इट क्यान बी रिप्रेजेन्टेड बाई दिस इक्विभ्यालेन्ट मोडल जसमा के हुन्छ इनपुट टर्मिनल हुन्छ इनपुट टर्मिनल दुईटा पेयर अफ टर्मिनललाई हामी एउटा पोर्ट भन्छौँ सो वी कल इट इनपुट पोर्ट र आउटपुट टर्मिनलहरूले चाहिँ आउटपुट पोर्ट डिफाइन गर्यो सो इट इज डिनोटेड एज आउटपुट पोर्ट अब यहाँ चाहिँ एउटा इनपुट इम्पेडेन्स भन्ने हुँदो रहेछ सो विच इज द इफेक्टिभ इम्पेडेन्स अफ द सर्किट लुकिङ फ्रम द इनपुट टर्मिनल सो इनपुट साइडबाट हेर्दाखेरि देखिने इफेक्टिभ रेसिस्टेन्स अथवा इम्पेडेन्सलाई हामी इनपुट इम्पेडेन्स भन्छौँ सो आउटपुट इम्पेडेन्स भन्ने हुँदो रहेछ जेड आउटपुट साइडबाट हेर्दाखेरि देखिने इफेक्टिभ इम्पेडेन्स अनि हामीसँग एउटा डिपेन्डेन्ट भोल्टेज सोर्स हुँदो रहेछ सो जहिले पनि यस्तो डायमन्ड सेपको चाहिँ सोर्स देख्नु भएको छ भने इट इज अ डिपेन्डेन्ट सोर्स अब हामीले यहाँ के भन्न सक्छौँ त दिस इज अ फङ्सन अफ इनपुट भोल्टेज भनेर हामी एक्सप्रेस गर्न सक्छौँ सो इन दिस केस इट इज अ भोल्टेज कन्ट्रोल भोल्टेज सोर्स किनभने आउटपुट भोल्टेज इज कन्ट्रोल्ड बाई इनपुट भोल्टेज सो आउटपुट भोल्टेज इज अ फङ्सन अफ इनपुट भोल्टेज देयरफर दिस इज अ भोल्टेज कन्ट्रोल भोल्टेज सोर्स मोडल अथवा टु पोर्ट नेटवर्क मोडल अफ एन एम्प्लिफायर इन द फर्म अफ VCVS अब यसमा 4वटा इम्पोर्टेन्ट कुरा हुन्छ दुईटा इम्पोर्टेन्ट कुरा त फिगरमा देखिसक्यो इनपुट इम्पेडेन्स आउटपुट इम्पेडेन्स भोल्टेज गेन र करेन्ट गेन अब अहिले हामीले चाहिँ यहाँ आइडियल ओप्यामको क्यारेक्टरिस्टिक्सको लागि मलाई यो दुईटा इम्पेडेन्सको बारेमा कमेन्ट गर्न पर्ने भएको हुनाले म यो दुईटाको महत्त्वको बारेमा बुझाउँछु सो लेट्स गो टु अनदर स्लाइड मानम कुनै एउटा एम्प्लिफायर सर्किट छ सो त्यसलाई त मैले कुनै सोर्सबाट इनपुट दिन सक्छु अब मैले मेरो यो VS भनेको कुनै माइक्रोफोनको इनपुट हुनसक्छ कुनै सिग्नलको सोर्स हुनसक्छ हैन कुनै ज्याक ल्याएर चाहिँ मैले चाहिँ ज्याकबाट इनपुट दिएको हुनसक्छ कुनै सिग्नल तपाईहरुले थेभेनिन थ्योरम पढ्नु भएको छ कि छैन प्रफुल थेभेनिन थ्योरम यस सर ल संसारमा चाहिँ तपाईको एभ्री सोर्स क्यान बी रिप्रेजेन्टेड इन टु वेज वान इज इन द थेभेनिन फर्म अर्को भनेको नर्टन फर्म
थेभेनिन फर्मले के भन्छ भन्दाखेरि जतिसुकै कम्प्लिकेटेड सर्किट होस्, सिस्टम होस्, इट क्यान बी रिप्रेजेन्टेड बाई अ भोल्टेज सोर्स विथ अ सिरिज इम्पेडेन्स अर रेसिस्टेन्स भन्छ। नर्टन थ्योरमले के भन्छ त जतिसुकै कम्प्लिकेटेड सर्किट होस् त्यसलाई चाहिँ एउटा करेन्ट सोर्स विथ अ प्यारेलल इम्पेडेन्स अथवा रेसिस्टेन्सले रिप्लेस गर्न सकिन्छ भन्छ। सो इम्पेडेन्स भन्दाखेरि एसी सर्किटमा पनि यो एप्लाई हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। सो अहिलेलाई के कुरा बुझौँ भने मसँग कुनै एउटा सोर्स छ भने त्यो सोर्सलाई मैले चाहिँ एउटा भोल्टेज सोर्स र एउटा इम्पेडेन्सको सिरिज कम्बिनेसनबाट मोडल गर्न सक्छु। एन्ड देन आई क्यान एप्लाई इनपुट टु द एम्प्लिफायर। अब यो जेड्यास भन्ने चिज जिरो हुँदै हुँदैन। सो कुनै सोर्स छ भने त्यो सोर्सको सर्टेन इम्पेडेन्स अथवा रेसिस्टेन्स त हुन्छ, वी क्यान नट मिनिमाइज इट। तपाईँले एउटा कुनै ब्याट्री लिनुहोस्, त्यो ब्याट्रीको पनि इन्टरनल रेसिस्टेन्स हुन्छ। सो मानौँ मैले चाहिँ कुनै सर्किटलाई, कुनै एम्प्लिफायर सर्किटलाई इनपुट दिन खोजिरहेको छु भने त्यो एम्प्लिफायरको आफ्नो इनपुट इम्पेडेन्स हुन्छ। अनि त्यसको इनपुट टर्मिनलमा चाहिँ मैले के गर्छु त, मैले सोर्सलाई लगेर एप्लाई गरिदिन्छु। वास्तवमा हुने के रहेछ भन्दाखेरि एम्प्लिफायरको इफेक्टिभ इनपुट भनेको फेरि भिआई रहेछ। सो दिस भिआई इज द इफेक्टिभ इनपुट टु द एम्प्लिफायर। एम्प्लिफायरको लागि इफेक्टिभ इनपुट भनेको भिआई हुँदो रहेछ। भिएस किन भएन भन्दाखेरि देयर इज सम भोल्टेज ड्रप इन दिस सिरिज इम्पेडेन्स जेड्यास। सो यो जेड्यास भन्ने नामको सिरिज इम्पेडेन्समा पनि सर्टेन भोल्टेज ड्रप भएको हुनाले भिएस र भिआई कहिले पनि बराबर हुँदैन ठ्याक्कै, हैन। तर अब वास्तवमा हाम्रो डिजाइरेबल प्रपर्टी त के थियो खास, सकेसम्म त जति इनपुट दिएको ठ्याक्कै एम्प्लिफायरले पनि त्यति नै इनपुट पाएको जाति हुन्थ्यो नि त। बट दिस इज नट गोइङ टु बी द केस बिकज अफ सम भोल्टेज ड्रप इन दिस सिरिज इम्पेडेन्स अफ द सोर्स। अब यो सर्किटलाई चाहिँ मैले चाहिँ एकदम सिम्पल तरिकाले चाहिँ भन्छु हजुरहरूलाई। तपाईँहरूले ब्रिज कोर्स अथवा त्यो ब्याचलरको इन्ट्रान्स प्रिपरेसन गर्दा पनि सायद यो भोल्टेज डिभाइडर रुल भनेर एकदम हाइप गरेर पढ्नु भएको थियो होला। सो लेट मी रिभाइज। सो यो चाहिँ टोटल भोल्टेज भयो। सो दिस भोल्टेज इज डिभाइडेड इन्टु दिस टु रेसिस्टर अथवा इम्पेडेन्स, हैन। सो जेडिनमा हुने ड्रप भनेको के हो त, टोटल भोल्टेज इन्टु जेडिन डिभाइडेड बाई टोटल इम्पेडेन्स हो कि हैन। अब यो फर्मुलाले त के देखायो त, दिस भिआई विल अलवेज बी सम भ्यालु लेस देन भिएस, किनभने डिनोमिनेटरमा भएको टर्म चाहिँ नर्मल्ली ठुलो हुन्छ। जेडिन बाई जेडएस प्लस जेडिन भनेको चाहिँ नर्मल्ली इट इज लेस देन 1, त्यही भएर लेस देन 1ले भिएसलाई मल्टिप्लाई गर्यो भने दिस भिआई विल बी सम क्वान्टिटी विच इज लेस देन भिआई, के अरे भिएस। सो इफेक्टिभ इनपुट टु द एम्प्लिफायर विल अलवेज बी लेस देन दिस सोर्स भोल्टेज अथवा सोर्स सिग्नल। तर यदि जेडिन टेन्स टु इन्फिनिटी भयो भने के हुन्छ, लेटस एज्युम मानव इनपुट इम्पेडेन्स एकदमै लार्ज भयो अरे, ल एकदमै ठुलो भयो अरे। सो यहाँ इन्फिनिटीतिर टेन्ड गर्छ भनिरहेको छु मैले, इन्फिनिटी नै भयो त भने होइन नि त। सो एकदम जेडिन एकदमै ठुलो भयो भने त आई क्यान इग्नोर दिस स्मल भ्यालु, हैन। सो कुनै पनि ठुलो नम्बरमा सानो नम्बर जोड्दाखेरि त त्यो सानो नम्बर त नेग्लिजिबल हुन्छ। सो द्याट टर्म विल लाइक कस्तो हुन जाने भयो त, इट विल बी इन द फर्म अफ जेडिन बाई जेडिन, किनभने त्यो जेडएस त नेग्लिजिबल छ, यो दुईटा क्यान्सिल आउट हुन्छ। सो इन द्याट लिमिटिङ कन्डिसन वाट आई क्यान से इज द्याट भिआई विल बी अप्रोक्सिमेटली इक्वल टु भिएस। इक्वल त इट विल नेभर बी इक्वल, तर यति क्लोज हुन्छ कि फर अल प्र्याक्टिकल पर्पज वी क्यान कन्सिडर इट एज इक्वल, कि यस्तो तरिकाले एप्रोक्सिमेट गर्न सकिन्छ। सो अब कुनै पनि एम्प्लिफायरको इनपुट इम्पेडेन्स जति धेरै भयो त्यति राम्रो हुँदो रहेछ, किनभने इन द्याट केस द सिग्नल भोल्टेज सोर्स र इफेक्टिभ इनपुट टु द एम्प्लिफायर बिकम्स नियरली इक्वल। यहाँसम्म क्लियर छ? कसैलाई केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। हेमन्त भट्ट, इज इट क्लियर फर यु? यस सर, क्लियर सर। गोपाल ठाडा मगर, गोपाल हजुर सर, तपाईलाई क्लियर छ यो? हजुर सर, बस। अनि मोनिका गुरुङ, इज इट क्लियर फर यु? यस सर। ल अब म अगाडि बढ्ने त्यसो भए। सो अहिले मैले चाहिँ इनपुट इम्पेडेन्सको बारेमा कुरा गरेँ। अब लेट्स टक अबाउट आउटपुट इम्पेडेन्स। वास्तवमा मैले अघिको त्यही टु पोर्ट नेटवर्क मोडलमा नै अहिले कमेन्ट गरिरहेको छु। सो कुनै पनि एम्प्लिफायरको खास हुनपर्ने आउटपुट चाहिँ भिनट हो,
भी नट हो हुनलाई विच इज गिभन बाई दिस डिपेन्डेन्ट भोल्टेज सोर्स एज अ फङ्सन अफ इनपुट भोल्टेज होइन। तर यसको इनहेरेन्टली एउटा आउटपुट इम्पेडेन्स हुन्छ जसले गर्दाखेरि यो लोडमा एपियर हुने भोल्टेज यो जुन भिएल छ नि, सो अल्टिमेटली त हामीसँग कुनै लोड रेसिस्टेन्स अथवा लोड इम्पेडेन्स हुन्छ। यो सर्किटले दिनुपर्ने एक्चुअल आउटपुट चाहिँ खास हाम्रो भिनट हो, एम्प्लिफायरको आउटपुट। तर यो आउटपुट इम्पेडेन्समा पनि सर्टेन भोल्टेज ड्रप हुने भएको हुनाले चाहिँ दिस भिएल एन्ड भिनट विल नेभर बी इक्वल। र यसमा पनि अघिकै जस्तो भोल्टेज डिभाइडर रुल लाउन सकिन्छ। यो सर्किटमा पनि अघिकै जस्तो भोल्टेज डिभाइडर रुल लाउने भने चाहिँ के हुने भयो त, दिस भिनट विल बी डिभाइडेड इन्टु दिस जेड आउट एन्ड जेडएल। सो जेडएलमा हुने ड्रपलाई हामी भिएल भन्छौँ, जेड आउटमा हुने ड्रप अहिले हामी म्याटर गर्दैन किनभने वी आर नट इन्ट्रेस्टेड इन द्याट। सर्टेन भोल्टेज ड्रप हुन्छ भन्ने बुझ्यौँ। त्यसपछि भिनट हाम्रो टोटल भोल्टेज भयो। सो भिएल भनेको के हो त, टोटल भोल्टेज भिनट इन्टु जेडएल डिभाइडेड बाई टोटल इम्पेडेन्स। अब यहाँ के छ भने इफ यु टेन्ड जेड आउट इक्वल टु अथवा जेड आउट यदि नेग्लिजिबल्ली स्मल भयो भने, अथवा वी क्यान से इन द लिमिटिङ कन्डिसन लाइक दिस जेड आउट टेन्स टु 0, जेड आउट एकदमै सानो भयो भने के हुन्छ त, अगेन दिस टु टर्म विल क्यान्सल आउट एन्ड इन दिस केस लोड भोल्टेज अथवा आउटपुट एक्रस द लोड इम्पेडेन्स will nearly be equal to the actual output of this amplifier circuit. So output impedance जति सानो भयो आइडियल्ली 0 भएको एकदम राम्रो। 0 भयो भने के हुने रहेछ त, यसमा ड्रप हुँदो रहेछ र एम्प्लिफायरले जति आउटपुट गर्न पर्ने थियो त्यो इफेक्टिभली लोडमा लगेर डेलिभर गर्छ। भनेपछि यहाँबाट तपाईले के सार निकाल्नु पर्यो भने कुनै पनि एम्प्लिफायरको इनपुट इम्पेडेन्स जति धेरै भयो त्यति राम्रो, तर आइडियल्ली इन्फाइनाइट भएको राम्रो। इन्फाइनाइट भनेको ओपन सर्किट हो। त्यसपछि जेड आउट भनेको 0 भयो, सानो भएको राम्रो, 0 भयो भने आइडियल भयो। सो 0 भयो भने त पर्फेक्ट भयो। प्र्याक्टिकल्ली त्यो पोसिबल छैन, बट आइडियल्ली वी क्यान से इट इज भेरी पर्फेक्ट टु हेभ आउटपुट इम्पेडेन्स इक्वल टु 0। अब बल्ल हामी आयौँ क्यारेक्टरिस्टिक्स अफ आइडियल ओप्याममा। सो हेर्नुहोस् त मैले यहाँ भएका बुदाहरू तपाईँलाई बुझाउनको लागि यत्रो इलुस्ट्रेसन्सहरू गरेँ। सो यो डाइरेक्ट पढाउन पनि सकिन्थ्यो होइन, कोर्सै सकाउनु छ भने त, तर मैले तपाईँहरूलाई यो बुझाउन प्रयत्न गरेँ। सो आइडियल भन्ने शब्द भनेको कहिले पनि प्र्याक्टिकल्ली एचिभेबल छैन भन्ने कुरा बुझ्नुहोस्। अब तर अब हामी यो च्याप्टरमा जति पनि डेरिभेसनहरू गर्छौँ हामी आइडियल एजम्सन गरेर गर्छौँ। भनेपछि संसारमा हामीले पढ्ने फर्मुला कति आइडियल छ र प्र्याक्टिकल फिल्डमा गएपछि कति कुराहरू डिफ्रेन्ट हुन्छ भन्ने कुरा यहाँबाट पनि बुझ्नु होला। सो आइडियल ओप्याम भनेको यसका चाहिँ विभिन्न प्रपर्टीहरू छ। जसरी तपाईँले केमिस्ट्रीमा आइडियल ग्यास भन्नुहुन्छ त्यस्तै जस्तो कुनै पनि ओप्याम यदि आइडियल छ भने त्यसको के क्यारेक्टरिस्टिक्स हुनुपर्छ त, इट हेज अ भेरी हाई इनपुट इम्पेडेन्स, जेड इन इन्फिनिटी हुनुपर्छ, राइट। अनि इट हेज 0 आउटपुट इम्पेडेन्स। आइडियल ओप्यामको आउटपुट इम्पेडेन्स 0 हुन्छ किनभने आउटपुट इम्पेडेन्स जति कम भयो त्यति राम्रो, आइडियल्ली 0 भएको पर्फेक्ट। फ्रिक्वेन्सी ब्यान्डविड्थ इज इन्फाइनाइट। यदि कुनै पनि ओप्याम्प आइडियल हुनुपर्छ भने यसको चाहिँ इन्फाइनाइट फ्रिक्वेन्सी ब्यान्डविड्थ हुनु पर्यो। भनेपछि यसमा चाहिँ जुन रेन्जको फ्रिक्वेन्सीको सिग्नल पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने अर्थ हो। कमन मोड रिजेक्सन रेसियो इन्फाइनाइट हुन्छ अरे। सो वास्तवमा यसले नोइज कतिको सप्रेस गर्न सक्छ भन्ने क्वान्टिटी हो यो सिएमआरआर। सो यो जति धेरै भयो त्यति राम्रो, आइडियल्ली इन्फाइनाइट हुँदो रहेछ। ओपन लुप गेन क्यापिटल ए पनि इन्फाइनाइट हुँदो रहेछ आइडियल ओप्यामको लागि, र इनपुट 0 हुँदा आउटपुट पनि 0 हुनुपर्छ अरे। यो अगेन नोइजसँग रिलेटेड टर्म हो। हेर्दाखेरि यो त भइ नै हाल्छ जस्तो लाग्ला, तर प्र्याक्टिकल लिमिटेसनहरूको कारणले गर्दाखेरि वी आर एडिङ दिस पोइन्ट एज वेल। वेन इनपुट भोल्टेज इज 0 आउटपुट भोल्टेज इज अल्सो 0 भनेर भनेको चाहिँ यो अफसेट इफेक्ट भन्ने हुन्छ ओप्याममा, त्योसँग रिलेटेड पोइन्ट हो जसको बारेमा हामी त्यति डिटेलमा जान जरुरी छैन। सो अब अघिकै 2 पोर्ट नेटवर्क मोडललाई आधार मान्ने हो भने हामीले अपरेसनल एम्प्लिफायरको त्यो एकदम कम्प्लेक्स सर्किटलाई चाहिँ मैले यसरी मोडल गर्न सक्छु। I can draw the equivalent circuit for the op-amp like this. So यो चाहिँ आइडियल op-amp को चाहिँ फिगर हो जसमा चाहिँ इनपुट इम्पेडेन्स इन्फाइनाइट छ। इन्फाइनाइट भन्नु भनेको त त्यहाँ त ओपन सर्किट हुनु हो, हेर्नु। सो देयर इज अ डिस्कनेक्सन
between the input terminals. Likewise, Z out 0 हुन्छ. So impedance 0 हुनु भनेको सर्ट सर्किट हुनु हो. Impedance infinite हुनु भनेको ओपन सर्किट हुनु हो. अनि this is a dependent source अनि this is the output voltage. So this is the equivalent circuit diagram of an ideal op-amp. Practical op-amp मा के हुन्छ, Z in infinite हुँदैन, लार्ज हुन्छ, अनि Z out 0 हुँदैन, some small quantity हुन्छ. र this is the equivalent circuit diagram of a practical op-amp. So practical op-amp को चाहिँ यो equivalent circuit diagram हो र ideal op-amp को चाहिँ यो equivalent circuit diagram हो र हामी चाहिँ ideal को use गर्छौं. अब concept of virtual ground. यहाँसम्म यदि हजुरहरुलाई के कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ. प्रफुल के कन्फ्युजन छ हजुरलाई? छैन सर. अरु साथीहरुलाई नि के कन्फ्युजन छ भने सोधिहाल्नुस्, नत्र म अगाडि बढे. अब हेर्नुस्. सो यो सर्किटमा अब मैले हजुरहरुलाई भर्चुअल ग्राउन्ड को बारेमा बुझाउन खोजिरहेको छु. सो अहिले भर्चुअल ग्राउन्डलाई साइडमा राखौं. अहिले हामी यो सर्किटलाई ध्यान दिएर हेरौं. सो दिस इज अ सर्किट व्हिच हैज एन op-amp. यो अपरेशनल एम्प्लिफायर हो. सो दिस इज अ ट्रायंगुलर सिम्बल अनि हामीले चाहिँ यहाँ बायसिङ टर्मिनललाई हामीले ओमिट गरिरहेछौं. तर यो हुँदैन भन्न खोजे हैन. सो इट इज देयर बट वी आर नट शोइङ इट, एज्युमिङ दैट इट इज इम्प्लिसिट हैन. अब यसको इन्भर्टिङ इनपुट टर्मिनलमा भएको भोल्टेजलाई हामी चाहिँ V1 भन्छौं, नन इन्भर्टिङ इनपुट टर्मिनलमा भएको भोल्टेजलाई हामी V2 भन्छौं. र अहिले हामीले यो सर्किटमा के गरिरहेछौं त नन इन्भर्टिङ इनपुट टर्मिनललाई हामीले ग्राउन्ड गरिरहेछौं. वी आर ग्राउन्डिङ दिस नन इन्भर्टिङ इनपुट टर्मिनल. सो दिस इज आउटपुट टर्मिनल. अहिले हामीले एउटा फिडब्याक रेसिस्टर कनेक्ट गरिरहेछौं फ्रम दिस आउटपुट टु इनपुट. सो मैले आउटपुट टर्मिनलबाट नोड बी मा लगेर के गरिरहेको छु त रेसिस्टर थ्रु फिडब्याक गरिरहेको छु. अनि मैले इनपुट सिग्नल एप्लाई गरिरहेको छु यो सर्किटमा थ्रु अ रेसिस्टर R1. मैले के गरिरहेको छु त VI भन्ने इनपुट सिग्नल एप्लाई गरिरहेको छु युजिङ द रेसिस्टर R1 अनि मैले त्यसलाई लगेर नोड बी मा कनेक्ट गरिरहेको छु. सो दिस I1 इज द रिजल्टिङ करेन्ट थ्रु द रेसिस्टर R1 अनि अब यताबाट बग्ने करेन्टलाई हामी फिडब्याक करेन्ट भन्छौं एन्ड सो अन. अब मैले अहिले यो चाहिँ जुन यहाँ लेखेको छु यो कुराको तपाईले अर्थ बुझिहाल्नुहुन्छ. यो चाहिँ हाम्रो कन्क्लुजन हो यो फिगरको. अब यो फिगरलाई म डिस्क्राइब गर्न चाहे है त. सो अब सबभन्दा पहिला त तपाईले यहाँ के कुरा बुझ्नु भयो भने एउटा अपरेशनल एम्प्लिफायर सर्किट हो जसमा चाहिँ फिडब्याक युज भएको छ भन्ने बुझ्नु पर्यो हजुरले. अब हजुरहरुलाई थाहा छ, हजुरहरुलाई के थाहा छ भन्दाखेरि चाहिँ अपरेशनल एम्प्लिफायरले चाहिँ डिफरेन्सलाई एम्प्लिफाई गर्छ किनभने डिफरेन्शियल एम्प्लिफायर यसको इनपुट स्टेजमा हुन्छ. सो VI1 र V2 के रे V1 र V2. सो अपरेशनल एम्प्लिफायरको आउटपुट भनेको जहिले पनि सो V0 भनेको चाहिँ इट इज गेन टाइम्स यो दुईटाको डिफरेन्स हो. जहिले पनि नन इन्भर्टिङ माइनस इन्भर्टिङ गरेर गर्दा बेटर हुन्छ. सो V2 माइनस V1. अब त्यो 1 जुनलाई 1 मान्दा नि हुन्थ्यो, मैले यो तलकोलाई 1 मानेर माथिकोलाई 2 माने भए नि हुन्थ्यो नि. तर जेनरल थ्योरी के हो भने नन इन्भर्टिङमा भएको भोल्टेज माइनस इन्भर्टिङमा भएको भोल्टेज गर्दा बेटर हुन्छ. सो दिस इज हाउ अपरेशनल एम्प्लिफायर वर्क्स. अब यहाँ के हुने भयो त यसको अहिले मैले इनपुटसँग त सरोकारै गरिरहेको छैन. अहिले VI सँग अहिले मैले रिलेसन गरेकै छैन. सो अहिले खाली के कुरा बुझौं त यो दुईटा पिनको चाहिँ भोल्टेज डिफरेन्सलाई एम्प्लिफाई गर्ने रहेछ op-amp ले. अब यो इक्वेसनबाट त मैले के पाउने भए त V2 माइनस V1 भनेको के पाउने भए त V2 माइनस V1 इक्वल टु V0 बाइ A भनेर पाएँ. अब यदि यो op-amp आइडियल हो भने इफ दिस अपरेशनल एम्प्लिफायर इज आइडियल देन यसको चाहिँ ओपन लुप भोल्टेज गेन A भनेको त इट टेन्ड्स टु इन्फिनिटी. यो त एकदमै लार्ज हुन्छ, आइडियल्ली इन्फाइनाइट हुन्छ. जुन क्यारेक्टरिस्टिक्स अघि हामीले आइडियल op-amp को लेख्यौं त्यसले भने अनुसार त दिस गेन अफ द op-amp इज इन्फाइनाइट. सो यदि यो गेन इन्फाइनाइट हुन्छ भने त दिस इज नियरली इक्वल टु 0 किनभने A टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि त आउटपुट के रे कुनै फाइनाइट आउटपुट आउनको लागि त इनपुट त नेग्लिजिबल हुनु पर्यो. So in that case what we can say is that V2 minus V1 is nearly equal to 0. Therefore हामी के भन्न सक्छौं त voltage at this second terminal and first terminal are equal.
सो दिस इज कल्ड एज भर्चुअल सर्ट। सो कुनै पनि ओप्याम्प आइडियल छ भने हामी के भन्न सक्ने रहेछौँ त, यसको दुईटा पिन चाहिँ भर्चुअल्ली सर्टेड भए जस्तो इफेक्ट आउने रहेछ। सो इनपुट 0 भए पनि आउटपुट आउने भन्न खोज्या त हो नि यो इन्डाइरेक्टली। सो दोज जस्तै यो V2 र V1 चाहिँ के हुने भयो त, दे विल बी इक्वल। अब हाम्रो यो V2 त 0 छ किनभने हामीले ग्राउन्ड गरिदिरहेछौँ यो सर्किटमा, त्यही भएर अब V1 पनि 0 हुने भयो, V1 पनि 0 हुने भयो नि त। त्यही भएर यसलाई हामी के भन्छौँ त, वी कल इट भर्चुअल ग्राउन्ड भन्छौँ। सो यो के भने यो जुन B भन्ने नोड छ, यो B भन्ने नोडमा भोल्टेज कति हुन्छ, V1 हुन्छ। ड्यू टु द भर्चुअल सर्ट सर्किट यो B भन्ने नोडको भोल्टेज पनि 0 हुने रहेछ हैन, बिकज V1 इज 0। V1 र V2 बराबर हुने भएको हुनाले V2 0 भएको हुनाले V1 पनि 0 हुने भयो। देयरफर हामी के भन्छौँ भने दिस पोइन्ट B इज एट द भर्चुअल ग्राउन्ड। त्यही भएर मैले यसरी ड्यासवाला लाइन लगाएर जोडेर चाहिँ ग्राउन्डमा लगेर जोड्या जस्तो देखाएको छु नि। सो दिस पोइन्ट B इज एट द भर्चुअल ग्राउन्ड। सो पोइन्ट B को पोटेन्सियल कति हुने भयो त, 0 भोल्ट हुने भयो, 0 भोल्ट हुने भयो। अब दिस माइट साउन्ड लाइक सम डिस्टर्बिङ टु यु हैन, इनपुटै 0 भएपछि के हुन्छ भन्ने होला, तर अझै यसको डिस्क्राइब गर्न बाँकी नै छ। सो यो यस्तो अब अहिले खाली के कुरा बुझौँ त, आवर फोकस इज अन दिस पोइन्ट B इज एट द भर्चुअल ग्राउन्ड। यो पोइन्ट अरू पोइन्टको हामीले अहिले डिस्कसै गरेका छैनौँ। सो B भन्ने नोडमा यो पोइन्टमा चाहिँ भोल्टेज कति हुन्छ, पोटेन्सियल कति हुन्छ त, 0 हुन्छ। सो 0 भोल्ट भनेको त ग्राउन्ड हो। हामीले यो पोइन्टलाई फिजिकल्ली ग्राउन्ड त गरेका छैनौँ। अपरेसनल एम्प्लिफायरको आइडियल ओप्याम्पको प्रपर्टी लाउँदा चाहिँ के हुँदो रहेछ त, यो दुईटा पिनको भोल्टेज बराबर हुन आयो, जसलाई हामी भर्चुअल सर्ट भन्छौँ। सर्ट भनेको दुईटा पोइन्टलाई जोडेको त हो नि। अब एउटा पोइन्ट ग्राउन्डमा भएको हुनाले भर्चुअल सर्टको कारणले गर्दा अर्को पोइन्ट पनि भर्चुअल ग्राउन्ड हुने भयो। सो यसको चाहिँ यहाँ डिस्क्रिप्सन सबै लेखेको छ। सो यही कुरा यहाँ छ हैन। This shows that voltage between non-inverting and inverting input terminal are equal. Thus, the terminals are said to be at virtual short or virtual ground. Since non-inverting input terminal is connected to the ground, the voltage at the inverting input terminal is also 0 due to the virtual short between the terminals. भनेपछि कुनै पनि ओप्याम्प आइडियल छ भने त्यसको चाहिँ भर्चुअल सर्ट हुने रहेछ त्यहाँ, अनि बल्ल भर्चुअल ग्राउन्ड हुने रहेछ। र यो भर्चुअल ग्राउन्ड यति इम्पोर्टेन्ट छ कि यो च्याप्टरमा यु विल सी। यहाँसम्म के कन्फ्युजन छ, के कन्फ्युजन छ? म हजुरहरूको नाम बोलाएरै सोध्न चाहे मैले। यहाँसम्म हाम्रो मृदुल न्यौपानेलाई के कन्फ्युजन छ? हैन सर। अलि तपाईहरुको आवाज कति सुस्तो आएको भनेको, मैले त भोल्युम एकदम फुल गरिरहेको छु, टाढाबाट बोल्या जस्तो। प्रवीण पौडेल छैन सर। प्रशान्त गिरी छैन सर। अनि त्यसपछि प्रियांक राज आचार्य छैन सर। हाम्रो सन्दीप जी, सन्दीप जी को आवाज आएन। छैन सर, छैन ए सर। ल ठीक छ। सन्दीप अधिकारी, ओके थ्यांक यू। सन्दीप अधिकारी, सन्दीप अधिकारी, क्यान यु हियर मी? मोबाइललाई म्युट गरेर कता हिँड्दिनु भयो जस्तो छ है। एनीवे, सन्दीप त्रिपाठी छैन सर। ल। सार्थक पाण्डे, सार्थक पाण्डे छैन सर। ल। अब हेर्नुहोस् है, यो तपाईहरुलाई नै घाटा हो हेर्नु हैन, यो अल्छी नगर्नु होला, किनभने अब पढ्ने बेलामा पढ्ने हो कि जुन बेला क्लास छ त्यसैमा बुझेर सकाइदियो भने इट विल बी बेटर फर यु। सो म त्यति धेरै अब अरु सम्झाउन चाहिन हजुरहरुलाई। अब हाम्रो यो टपिकमा आयौं हामी। ल, आइडियल इन्भर्टिङ अपरेसनल एम्प्लिफायर। सो आइडियल इन्भर्टिङ अपरेसनल एम्प्लिफायरमा अघिकै सर्किट हो वास्तवमा। अघिको सर्किटमा अब मैले के गरे त, मैले इनपुट सिग्नल एप्लाई गरे। सो दिस इज अ इनपुट सिग्नल। मैले डाइरेक्ट यहाँ यसरी VI भनेर लेखेको भए नि केही फरक पर्दैन, सिधै यसरी VI भनेर इनपुट दिएको भए पनि R1 मा लगेर मैले यसरी चाहिँ इनपुट दिएको भए पनि केही फरक पर्थेन। तर मैले अहिले चाहिँ पुरै अर्को डिफरेन्ट सिम्बल बनाएर इनपुट सिग्नल दिए जस्तो देखाएँ। सो जसरी बनाउँदा पनि हुन्छ।
सो यो सर्किटमा के छ भन्दाखेरि तपाईले चाहिँ op amp लाई इन्भर्टिङ इनपुट टर्मिनल थ्रु इनपुट दिइराख्नु भएको छ। सो मैले vi भन्ने इनपुट सिग्नल एप्लाई गरेको छु युजिङ अ रेसिस्टर। सो कुनै पनि सर्किटमा करेन्ट लिमिटिङ गर्नको लागि रेसिस्टर राखिन्छ अनि एक्सिडेन्टल सर्ट सर्किट पनि नहोस् भनेर। सो मैले चाहिँ इन्भर्टिङ इनपुट टर्मिनल थ्रु चाहिँ एउटा रेसिस्टर थ्रु मैले चाहिँ इन्भर्टिङ इनपुट टर्मिनलमा इनपुट एप्लाई गरेँ। सो यो नोडलाई मैले बी नोड भनेर माने, यसको भोल्टेजलाई मैले v1 माने। त्यसपछि यो op amp ले ड्र गर्ने करेन्टलाई मैले i2 माने। त्यसपछि रेसिस्टर थ्रु फ्लो हुने करेन्टलाई मैले फिडब्याक करेन्ट if माने अनि R1 ले ड्र गर्ने करेन्टलाई मैले i1 माने अनि आउटपुट भोल्टेज चाहिँ यो माने मैले। सो तपाईले यहाँ के देख्न सक्नुहुन्छ त इन्भर्टिङ इनपुट टर्मिनलमा मैले इनपुट एप्लाई गरेको हुनाले द आउटपुट विल बी 180 डिग्री फेज रिभर्स्ड। आउटपुट चाहिँ ठ्याक्कै उल्टो हुन्छ। इनपुट सिग्नलको रेस्पेक्टमा चाहिँ आउटपुट एम्प्लिफाई त हुन्छ तर त्यहाँ 180 डिग्री फेज रिभर्सल हुने भयो। अब यो सर्किटलाई एनालाइज गरौँ। सबभन्दा पहिला त यो सर्किट यदि यो op amp आइडियल हो भने अगाडि आइडियल भन्ने शब्द आइराख नि त। सो सिन्स दिस op amp इज आइडियल देयर विल बी अ भर्चुअल ग्राउन्ड सिधै भन्न नि सकिन्थ्यो तर मैले यसलाई अलिकति सर्ट फर्ममा लेखिदिएँ। अब op amp आइडियल भएको हुनाले ओपन लुप गेन इन्फिनिटीतिर टेन्ड गर्छ जसको कारणले गर्दा दुईटा इनपुट टर्मिनल बीच भर्चुअल सर्ट हुन्छ। भर्चुअल सर्ट हुँदाखेरि चाहिँ यदि v2 ग्राउन्डमा भएको हुनाले v1 पनि ग्राउन्ड हुन्छ भनेर यहाँ लेखेको छ। त्यही भएर v1 पनि 0 हुने भएको हुनाले पोइन्ट b भनेको चाहिँ भर्चुअल ग्राउन्डमा हुन्छ। सो यहाँ के कुरा बुझ्नु पर्यो त यो पोइन्ट b को भोल्टेज भनेको 0 भोल्ट हो भन्ने कुरा बुझ्नु पर्यो अथवा यो v1 भनेको चाहिँ 0 हुन्छ भन्ने बुझ्नु पर्यो। अब यो सर्किटमा चाहिँ मैले नोड b मा किर्चफ्स करेन्ट ल लाउन सक्छु। सो नोड b मा मैले किर्चफ्स करेन्ट ल लाउन सक्छु। यदि तपाईले यो सर्किटमा ध्यान दिएर हेर्नु भयो भने कुनै पनि नोडमा इन्कमिङ करेन्ट इज इक्वल टु आउटगोइङ करेन्ट हुन्छ। सो यसले भन्न खोजेको के हो भने इलेक्ट्रोन कहिले पनि रेस्टमा हुँदैन, कुनै पनि जङ्सनमा चाहिँ रेस्ट गरेर बस्दैन इलेक्ट्रोन अथवा करेन्ट कहिले पनि रोकिएर बस्दैन भन्न खोज्या त हो नि हैन। सो एउटा ठुलो पाइपबाट तपाईले पानी चाहिँ सप्लाई गर्नु भएको छ र बाँकी पाइपमा डिस्ट्रिब्युट गर्नु भएको छ भने द भोल्युम अफ द वाटर विल बी इक्वल नो म्याटर वाट। सो इन्कमिङ करेन्ट इज इक्वल टु द आउटगोइङ करेन्ट। सो दिस इज द फन्डामेन्टल स्टेटमेन्ट अफ द किर्चफ्स करेन्ट ल। र यहाँबाट के देखिन्छ भन्दाखेरि i1 इज द इन्कमिङ करेन्ट अनि दिस if एन्ड i2 आर टु आउटगोइङ करेन्ट। डिरेक्सन मैले यसरी एजुम गरेँ, डिरेक्सन जसरी एजुम गर्न नि पाइन्छ। तपाईले यो फोर्सको डिरेक्सन एजुम गरे जस्तै हो। अप्लाइड मेकानिक्स पढ्नु भएको छ भने त्यसमा पनि फोर्सको डिरेक्सनले धेरै म्याटर गर्छ नि। करेन्ट पनि तपाईले यसको डिरेक्सनलाई एज्युम गर्न सकिन्छ। सो मैले if को डिरेक्सन यसरी एज्युम गरेँ। अब यदि मेरो एजम्सन गलत हो भने आन्सर नेगेटिभमा आइदिन्छ अनि मैले एज्युम गरेको डिरेक्सन उल्टो रहेछ भन्ने बुझ्नुपर्छ। सो एनीवे सो मैले करेन्टहरूलाई चाहिँ यो इनपुट करेन्टको आधारमा डिरेक्सन देखाएँ। सो i1 इज इक्वल टु if प्लस i2 यो केसीएलबाट आउने भयो। अब कुनै पनि आइडियल op amp को इनपुट इम्पिडेन्स त इन्फाइनाइट हुन्छ भन्छौँ हामी। फेरि इनपुट इम्पिडेन्स इन्फाइनाइट हुने बित्तिकै त त्यहाँ त के हुने भयो ओपन सर्किट जस्तो हुने भयो। यसको दुईटा इनपुट टर्मिनलहरू बीच जेड इन इन्फिनिटी भएको हुनाले जेड इन इन्फिनिटी हुने भएको हुनाले अब बाटै ब्लक भएपछि त्यो करेन्ट त 0 हुनु पर्यो नि त i2 त। सो बिकज दिस op amp इज आइडियल इट्स इनपुट इम्पिडेन्स इज इन्फिनिटी। सो इनपुट इम्पिडेन्स इन्फिनिटी हुने भएको हुनाले यसले ड्र गर्ने करेन्ट पनि कति हुने भयो त इट विल बी 0। देयरफोर हामी के भन्न सक्छौँ त i1 इज इक्वल टु if। यो आइडियल भन्ने एजम्सन लगाउने हो भने र अब यो i1 भनेको के हो फेरि करेन्ट भनेको त डिफरेन्स इन भोल्टेज डिभाइडेड बाइ रेसिस्टेन्स हो नि त। सो यो i1 भनेको कति हुन्छ ल भन्नुहोस् त। i1 भनेको चाहिँ इनपुट भोल्टेज एउटा यो रेसिस्टरको एउटा इन्डमा vi छ अर्को इन्डमा चाहिँ हाम्रो के छ त v1 छ डिभाइडेड बाइ r1 भयो। लाइकवाइज अर्को जुन फिडब्याक करेन्ट if छ त्यो फिडब्याक करेन्टको लागि पनि त्यो रेसिस्टरबाट रेसिस्टरको दुईटा इन्डको भोल्टेज हामीलाई थाहा हुनु पर्यो। सो v1 माइनस v0 डिभाइडेड बाइ rf हुने भयो हेर्नुहोस्। सो यो खासै ठुलो कुरो भएन। कुनै पनि रेसिस्टर छ भने त्यसको भोल्टेज र करेन्टको रिलेसन त हामीले अघि नै हेरेको हो सुरुमै रिभिजनमा। अब अहिले हाम्रो केसमा चाहिँ दुईटा डिफरेन्ट पोटेन्सियल भएको हुनाले त्यो दुईटाको डिफरेन्सलाई हेर्छौँ हामी इफेक्टिभ भोल्टेज डिफरेन्स।
सो फिडब्याक करेन्ट भनेको V1 माइनस V0 डिभाइडेड बाई RF हो र I1 भनेको चाहिँ के हो त VI माइनस V1 डिभाइडेड बाई R1 हो र इनपुट इम्पिडेन्स इन्फाइनाइट भएको हुनाले यो I2 भन्ने चिज चाहिँ 0 हुन्छ र यही करेन्ट यसरी गएको जस्तो देखिने भयो यो सर्किटमा र दिस द इन्कमिङ करेन्ट फर द op amp इज 0। अब यो कस्तो अनयुजुअल भयो जस्तो लाग्न सक्छ, अहिलेलाई यसलाई म्याथमेटिकल्ली नै हेर्नु नत्र। सो दिस इज द इक्वेसन। अहिले हामीले भर्खर भनेको भर्चुअल ग्राउन्डको कारणले V1 त 0 हुने भयो। अब यो V1 0 छ भन्नुको अर्थ अब मैले यहाँ के गर्न सक्छु VI बाई R1 इक्वल टु माइनस V0 बाई RF। अब यसमा चाहिँ मैले फिडब्याक सहितको गेन भनेको के हो, गेन भन्ने बित्तिकै आउटपुट भोल्टेज बाई इनपुट भोल्टेज हो, भोल्टेज गेन भन्ने बित्तिकै। अब अहिले त हाम्रो यो सर्किटमा त फिडब्याक युज गरेछौँ नि त हामीले। सो क्लोज लुप गेन अथवा फिडब्याक सहितको गेन इज गिभन बाई द रेसियो अफ दिस रेसिस्टर अनि अगाडि माइनस साइन। सो माइनस RF बाई R1 भनेको के हो त, इट इज द रिक्वायर्ड एक्सप्रेसन फर द क्लोज लुप गेन अफ आइडियल इन्भर्टिङ op amp, जसमा चाहिँ यो माइनस साइनले चाहिँ फेज रिभर्सल हुन्छ भन्ने देखाउँछ र कति टाइम्स गेन हुन्छ भन्ने कुरा चाहिँ यो दुईटा रेसिस्टरको रेसिस्टेन्सको रेसियोले चाहिँ दिने रहेछ। भनेपछि नर्मल्ली अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हामीले यो यत्रो धेरै चाहिँ सर्किट यस्तो सर्किट कनेक्सन गरेर यत्रो टर्म बुझेर हामीले यहाँ के चाहिँ प्रुभ गर्न खोजेको भन्दा op amp को जुन गेन हुन्छ इट इज भेरी हाई। नर्मल्ली अब इन्फाइनाइटै नभए पनि 10,000 अथवा कम्तीमा 10 को पावर 5, 10 को पावर 5 अथवा 10 को पावर 6 को रेन्जमा हुन्छ कि यो A को भ्यालु, र यो यति ठुलो हुन्छ कि विच इज नट युजफुल। संसारमा जतिसुकै त्यसको म्याग्निट्युड धेरै होस्, यदि त्यो कन्ट्रोल गर्न सकिन्न भने द्याट इज नट युजफुल। सो न्युक्लियर रियाक्सनमा पनि हुने नै त्यही हो। न्युक्लियर पावर प्लान्ट बनाउन किन गाह्रो छ भने इट इज भेरी डिफिकल्ट टु कन्ट्रोल दोज रेडियो एक्टिभ सब्सटेन्सेस। अब सर्किटमा पनि फिडब्याक युज नगर्ने हो भने गेन एकदमै धेरै हुन्छ। तर मैले फिडब्याक युज गर्दाखेरि त के भयो त, आई क्यान कन्ट्रोल द गेन सिम्पली बाई युजिङ दिस रेसिस्टर्स। अब यसको चाहिँ इम्प्लिमेन्टेसन हेरौँ। अब यो इक्जाम्पल न्युमेरिकलमा मैले के देखाउन खोजिरहेको छु भन्दा क्वेसन हेर्नुहोस्, डिजाइन एन आइडियल इन्भर्टिङ op amp। अब हामीले चाहिँ एउटा आइडियल इन्भर्टिङ op amp डिजाइन गर्नु छ, त्यस्तो सर्किट टु हेभ अ गेन अफ -2 भोल्ट पर भोल्ट। सो गेन भोल्टेज गेन भनेको त भोल्टेज बाई भोल्टेज हो, यो माइनस भनेको फेज रिभर्सल हो। भनेपछि अब यसमा चाहिँ मलाई क्वेसनले चाहिँ अघि हामीले जुन सर्किटको थ्योरी पढ्यौँ त्यस्तो सर्किट डिजाइन गर भने हो। अब हेरौँ, तर गेन कति हुन पर्यो त -2 हुन पर्यो। सो अब डिजाइन भन्ने बित्तिकै कति कुरा मैले मान्न पाउँछु। सो मैले चाहिँ के माने, लेट अस टेक RF इक्वल टु 10 किलो ओम। मैले फिडब्याक रेसिस्टर चाहिँ 10 किलो ओम लिएँ, यो मैले लिन पाएँ हैन। त्यसपछि क्वेसनले मलाई के भनेको छ, क्लोज लुप गेन भनेको -2 हुन पर्छ भनेको छ। अब क्लोज लुप गेन भनेको त्यसको फर्मुला के हो त, -RF ओभर R1 हो इक्वल टु -2। माइनस माइनस क्यान्सल आउट भयो। रेसिस्टर कहिले पनि नेगेटिभ हुन्न, यो कुरा ख्याल राख्नुहोस् है। यो माइनस आएको भनेको गेन नेगेटिभ हुन्छ भने हो, रेसिस्टेन्स कहिले पनि नेगेटिभ हुन्न। यो चाहिँ बिर्सेर पनि ननिकाल्नु होला जाँचमा। यदि निस्किएछ भने मेरो मिस्टेक भयो भन्ने बुझ्नु। यहाँबाट के देखियो त, R1 भनेको चाहिँ 5 किलो ओम आयो। सो मैले RF लाई 10 किलो ओम लिएँ RF लाई चाहिँ, तर मेरो गेन -2 हुनको लागि चाहिँ मैले R1 कति लिनु पर्यो त, अब 5 लिनु पर्यो। सो दिस इज द डिजाइन। सो कुनै कुरालाई एजुम गर्ने र त्यो एजम्सनलाई भ्यालिड हुने गरेर अरू कुरा क्याल्कुलेट गर्ने हो, हावातालको एजम्सन होइन यो। सो अब हामीले यहाँ के भन्न सक्छौँ त, गेन यसलाई अल्टरनेटिभली कसरी नि बुझ्न सक्छौँ हामी। क्लोज लुप गेन भनेको भोल्टेज बाई इनपुट हो, आउटपुट भोल्टेज बाई इनपुट भोल्टेज हो। आउटपुट भनेको त गेन टाइम्स इनपुट पनि त हो नि। अब यसको अर्थ के रहेछ त, यो सर्किटले कस्तो आउटपुट निकाल्दो रहेछ त, 2 टाइम्स इनपुट भोल्टेज को चाहिँ आउटपुट निकाल्दो रहेछ। सो यो एम्प्लिफायर रहेछ। सो यसले भोल्टेजलाई डबल गराउँदो रहेछ, बट देयर इज अ फेज रिभर्सल विच इज रिप्रेजेन्टेड बाई दिस माइनस साइन। भन्न खोजेको यो सर्किटमा यदि तपाईँले 2 मिलिभोल्ट पिक टु पिकको चाहिँ साइनुसोइडल इनपुट सिग्नल दिनुभयो भने त्यस्तो बेलामा यसको आउटपुट कति आउने भयो त, -4 मिलिभोल्ट पिक टु पिकको साइनुसोइडल आउटपुट आउने भयो। सो दिस इज द डिजाइन सर्किट। सो इनपुट भन्दा 2 गुणा आउटपुट आउने रहेछ
तर इन फेज रिभर्सल फर्मेट। सो आउटपुट चाहिँ 2 गुणा ठुलो हुँदो रहेछ, तर के हुँदो रहेछ त, देयर इज अ फेज रिभर्सल हैन। सो माइनस साइनले चाहिँ फेज रिभर्सल जनाउँदो रहेछ। यदि मैले रेसिस्टर 10 आरएफ को भ्यालु 10 राखेँ र R1 को भ्यालु 5 राखेँ भने माइनस आरएफ बाई R1 भनेको के हो त, माइनस आरएफ बाई R1 भनेको के हो त, -2 हो। सो दिस इज एन एम्प्लिफायर सर्किट, आइडियल इन्भर्टिङ ओप-एम्प सर्किट, जसले चाहिँ कति गेन दिन्छ त, -2 दिन्छ। भनेको 2 गुणाले त्यो सिग्नल एम्प्लिफाई हुने, तर यसको फेज रिभर्सल पनि हुने भन्न खोजेको। सो दिस इज द रियल अब यसबाट यहाँ बुझ्न पर्ने कुरा के रहेछ त, ओप-एम्प को गेन भन्ने जुन ए छ नि, ए को मतलबै आएन के, हेर्नु न। सो ए भन्ने इट इज अ भेरी लार्ज क्वान्टिटी, तर मैले यसलाई कन्ट्रोल गर्न सकेँ के। आई क्यान कन्ट्रोल द गेन अफ द ओप-एम्प बाई युजिङ दिस रेसिस्टर्स। सो मैले प्यासिभ कम्पोनेन्टको हेल्पबाट गेनलाई कन्ट्रोल गर्न सकेँ। सो मैले यो सर्किटलाई आफ्नो आवश्यकता अनुसार कन्फिगर गर्न सकेँ। अब मलाई 2 को ठाउँमा 3 चाहियो भने के गर्ने, आरएफलाई मैले 15K लिदिन सक्छु। मलाई 4 चाहियो भने के गर्ने, मैले आरएफलाई चाहिँ मैले 20K लिदिन सक्छु, किपिङ R1 इक्वल टु 5। सो दिस इज द रियल डिजाइन प्र्याक्टिस। यसरी डिजाइन गरिन्छ। सो जहिले पनि डिजाइन गर्दाखेरि चाहिँ हामीसँग कन्ट्रोल गर्न सक्ने एबिलिटी हुनुपर्ने रहेछ। र क्लोज लुप गेनको महत्त्व, फिडब्याकको महत्त्व नै के रहेछ भने यु क्यान कन्ट्रोल द गेन बाई युजिङ सम एक्सटर्नल प्यासिभ कम्पोनेन्ट्स। हेर्नु त त्यो ओप-एम्प आइसी त्यही जस्ताको जस्तै छ। मैले आरएफ र R1 को भ्यालुलाई सेलेक्ट गरेर आई क्यान चेन्ज। र यही कुरालाई प्रोग्रामेबल बनाउने हो भने के हुन्छ, रेसिस्टरको नेटवर्क बनाएर कुनै माइक्रो कन्ट्रोलर एट्याच गरेर चाहिँ मैले चाहिँ त्यहाँ एप्रोप्रिएट रेसिस्टरलाई स्विचिङ गराएर मैले आफ्नो रिक्वायर्ड गेन निकाल्न सक्छु। सो दिस इज द रियल टेक्निक। यहाँसम्म केही कन्फ्युजन छ हजुरहरूलाई? आई वुड बी ह्याप्पी टु एक्सप्लेन इट। सर त्यो आर को भ्यालु सानो लिँदा हुँदैन? यस्तो हुन्छ हेर्नु है, सानो भन्नाले नर्मल्ली तपाईँलाई थाहा छ कि छैन, यो ट्रान्जिस्टर अथवा यो इलेक्ट्रोनिक सर्किटमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली इट इज अ युजुअल प्र्याक्टिस टु टेक द भ्यालु इन द किलो ओम रेन्ज। किलो ओममा हुन्छ कि त्यो नर्मल्ली, बुझ्नुभयो नि। सो किलो ओममा भएको हुनाले चाहिँ तपाईँले चाहिँ ओममा नलिनु होला, नर्मल्ली सानो लिन पाइन्छ, अफकोर्स पाइन्छ है। जस्तै तपाईँले 1 किलो ओम लिन पाउनुहुन्छ अनि 0 समथिङ निकाल्दा पनि सक्नुभयो हैन। सो तपाईँले चाहिँ यहाँ 1 राख्ने, यता चाहिँ अब 0.5 राख्नुभयो भने के हुन्छ, त्यो पनि हुन्छ हैन। सो जसरी गरे पनि हुन्छ, तर प्र्याक्टिकल रेसिस्टरहरू जुन इलेक्ट्रोनिक्समा युज हुन्छ त्यो किलो ओमको रेन्जमा हुन्छ। अनि रेसिस्टर किलो ओमको रेन्जमा भएको हुनाले करेन्टहरू नर्मल्ली मिली एम्पियरको रेन्जमा, मिली भोल्टको रेन्जमा गइरहेको, करेन्ट चाहिँ मिली एम्पियरको रेन्जमा हुन्छ र सिग्नल भोल्टेजहरू चाहिँ नर्मल्ली मिली भोल्टको रेन्जमा हुन्छ। सो यसरी चाहिँ हामी डिजाइन गर्न सक्छौँ। भ्यालु तपाईँले जे लिन नि पाउनुहुन्छ, इट्स अप टु यु, तर नर्मल्ली किलो ओम राख्नुहोस्। र किन राखेको भन्ने कुरा त हामी, तपाईँले अलिकति ट्रान्जिस्टरको बायसिङको न्युमेरिकलहरू गर्नुभएको छ भने त्यहाँबाट पनि रियलाइज गर्नुपर्ने हो। नर्मल्ली ट्रान्जिस्टर सर्किटमा चाहिँ हाम्रो करेन्टहरू चाहिँ नर्मल्ली माइक्रो एम्पियर र मिली एम्पियरको रेन्जमा हुन्छ र हामीले रेसिस्टर चाहिँ हामीले ठुलो लिन हुँदैन। अब मैले यदि त्यहाँ रेसिस्टर सानो लिएँ भने के हुन्छ, रेसिस्टर चाहिँ सानो लिएँ, ओममा लिएँ भने के हुन्छ, हाम्रो त्यहाँ चाहिँ करेन्ट धेरै बग्छ नि त, एम्पियर। अब मानौँ 20 एम्पियर बग्यो भने ट्रान्जिस्टरबाट के हुन्छ, ट्रान्जिस्टर त जल्छ नि त हैन। बुझ्नुभयो हजुरले मैले भन्न खोजेको कुरा? हेलो, जस्तै अब मानौँ 5 भोल्टलाई तपाईँले चाहिँ 2 ओमले डिभाइड गर्नुभयो भने के हुन्छ भन्नुहोस् त? मलाई कसले क्वेसन सोध्नु भएको? मैले हो। नाम भन्नु त, मैले हजुरलाई रिफर गर्न चाहे। प्रशान्त गिरी। ल, मलाई प्रशान्तले जुन क्वेसन सोध्नु भयो, अब यसो यो सबै कुरा सबैजनाले रियलाइज गर्नु न। ल, मानौँ ओप-एम्पको सबभन्दा म्याक्सिमम मैले बायसिङ एप्लाई गरेको 15 भोल्ट। ल, 15 भोल्टलाई मैले 2 ओमले डिभाइड गरेँ भने के हुन्छ, 7.5 एम्पियर हुन्छ हैन। अब तपाईँको कतिपय घरको त मिटरको कनेक्सनै 5 एम्पियरको हुन्छ। अब एउटा ट्रान्जिस्टरको लिमिट हुन्छ के, हेर्नु
अनि त्यही भएर हामीले चाहिँ त्यो ओममा लिन सक्दैनौँ। नर्मल्ली यो ठुल्ठुलो यो ट्रान्समिसन लाइनहरूमा यो ठुल्ठुलो इलेक्ट्रिक पावर सर्किटहरूमा चाहिँ ओमको रेन्जमा हुन्छ रेसिस्टेन्स। तर हाम्रो इलेक्ट्रोनिक्समा चाहिँ हामीलाई सकेसम्म करेन्ट एकदम लिमिट गराउनु पर्ने हुन्छ कि किन धेरै करेन्ट पास भयो भने अनि त्यही पावर कन्जम्सन हाई हुन जान्छ। त्यही भएर पनि हामी जहिले पनि इलेक्ट्रोनिक सर्किटलाई चाहिँ हामी लो करेन्टमा अपरेट गराउँछौँ। त्यही भएर रेसिस्टर्स इन्भल्भ आर इन जेनरल इन द रेन्ज अफ किलो ओम और मेगा ओम पनि हुन्छ। बुझ्नुभयो प्रशान्त? यस सर। ल यहाँसम्म क्लियर भयो होला हजुरलाई? अब म फेरि अगाडि बढेँ। मेरो किन त्यो अर्को स्क्रिन चाहिँ यहाँ आएन? अरू साथीहरूलाई के कन्फ्युजन छ यहाँसम्म? ल यहाँसम्म के कन्फ्युजन छ? ल त्यसो भए मैले कन्फ्युजन छैन भन्ने सोचेँ। अब अर्को छ आइडियल नन इन्भर्टिङ ओप्याम्प। आइडियल नन इन्भर्टिङ ओप्याम्पमा के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ नन इन्भर्टिङ इनपुट टर्मिनलबाट इनपुट सिग्नल सप्लाई गर्छौँ। सो दिस इनपुट इज एप्लाइड फ्रम द नन इन्भर्टिङ इनपुट टर्मिनल। र यस्तो बेलामा चाहिँ आउटपुट एम्प्लिफाई पनि हुन्छ र सेम फेजमा हुन्छ। एउटा कुरा के याद राख्नुहोस्, इट इज इन द सेम फेज, एउटै फेजमा हुन्छ। सो अब यसको सर्किट कनेक्सन हेरौँ, बाँकी अरू सबै सेम। तर मैले अघिको जहाँ मैले भिआई एप्लाई गरेको थिएँ त्यो ग्राउन्ड हुने भयो, रेसिस्टर R1 भयो, यो नोडलाई मैले बी नै भने, अनि त्यसपछि मैले चाहिँ यो रेसिस्टर RF भने। अहिले मैले खालि करेन्टको डिरेक्सन चाहिँ उल्टो माने, किनभने ग्राउन्डले त कहिले करेन्ट सप्लाई गर्न सक्दैन। त्यही भएर मैले चाहिँ I1 ग्राउन्डतिर गइरहेछ भन्ने, सिङ्क भइरहेछ यो करेन्ट भन्ने बुझ्छु यहाँ। र मैले चाहिँ अहिले सबभन्दा ठुलो पोटेन्सियल V0 छ यो लुपमा भन्ने हिसाबले मैले चाहिँ करेन्टको डिरेक्सनलाई चेन्ज गरेर देखाएँ। सो अहिलेको यो पर्टिकुलर कन्फिगरेसनमा चाहिँ यदि तपाईँले केसिएल लगाउनु भयो भने वाट यु विल गेट इज IF इज इक्विभ्यालेन्ट टु I1 प्लस I2 होइन। सो अब I2 त अहिलेको जस्तै 0 हुन्छ, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। तर यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने यो पोइन्ट बी चाहिँ भर्चुअल ग्राउन्डमा चाहिँ हुँदैन है योचोटि चाहिँ। किन भन्दाखेरि भर्चुअल सर्ट चाहिँ हुन्छ, भर्चुअल सर्ट चाहिँ हुन्छ, V1 र V2 बराबर चाहिँ हुन्छ, नो डाउट। अब यो V2 र VI बराबर छ यो केसमा, किनभने यो टर्मिनलबाटै इनपुट दिएछ नि त। सो V2 इज इक्वल टु VI, यसमा त डाउटै छैन, किनभने दे आर द सेम टर्मिनल। सो इनपुट सिग्नल हाम्रो नन इन्भर्टिङ इनपुट टर्मिनलबाट दिएको हुनाले V2 र VI बराबर हुन्छ। र भर्चुअल सर्टको कारणले V1 र V2 बराबर छ, जुन अघि हामीले पढ्यौँ भर्चुअल ग्राउन्ड पढ्दा। त्यही भएर पोइन्ट बी, जुन नोड बी छ नि हाम्रो, जुन बी भन्ने नोड छ नि, बी भन्ने नोडमा त V1 भोल्टेज हुन्छ, सो विच इज इक्वल टु VI। भनेपछि अहिले यो पोइन्ट बी भन्ने चाहिँ भर्चुअल ग्राउन्डमा चाहिँ छैन। सो त्यही भएर यहाँ कन्क्लुजन पनि के छ त, देयर फर द नोड भोल्टेज एट नोड बी इज इक्वल टु द सिग्नल भोल्टेज भन्ने कुरा आयो। सो एट दिस इन दिस डेरिभेसन द पोइन्ट बी इज नट एट द भर्चुअल ग्राउन्ड, तर यो भर्चुअल सर्ट चाहिँ छ। सो भर्चुअल सर्ट र भर्चुअल ग्राउन्ड आर डिफ्रेन्ट थिङ, यो कुरा याद गर्नु। अब अगाडि बढौँ। अघिकै जस्तो किर्चफ्स करेन्ट ल लाउनुहोस् नोड बीमा, त्यसपछि I1 इक्वल टु IF हुन्छ, अनि त्यसपछि अघिकै जस्तो सर्किट इक्वेसन लाउनुहोस्। अब यहाँ चाहिँ के हुने भयो त, अब यसमा चाहिँ I1 इक्वल टु IF छ। अब I1 इक्वल टु IF गर्दाखेरि I1 भनेको कति हुन्छ? ल मलाई एकजनाले हेल्प गर्नु, ल प्रफुल, I1 कति हुन्छ ल भन्नुहोस् त्यो सर्किटमा? 0 प्रफुल यस सर, I1 कति हुन्छ? 0 सर। I1 कहाँ 0 हुन्छ? I1 इज इक्वल टु 0 by R1 V1 माइनस 0 डिवाइडेड बाई R1 हो कि होइन? हो सर। अब मैले अर्को हाम्रो सन्दीप चौधरीजीलाई सोधेँ, ल यसको IF कति हुन्छ यो सर्किटमा ल भनिदिनुहोस् त हजुरले। हेलो सुन्नु भएको छ? हजुर सर। ल भन्नु त।
V naught minus V1 by RA of V naught minus V1 divided by RA of RF लाई एकदम करेक्ट छ है। सो यो दुईटा करेन्ट भनेको त्यो निकाल्न त्यति गाह्रो कुरा भएन। सो हामीले चाहिँ त्यो अघिकै जस्तो भोल्टेज डिफरेन्स गरेर ल्यायौँ। त्यसपछि हाम्रो यो चाहिँ 0 भनेको ग्राउन्ड भएको कारणले 0 भएको हो, अहिलेको जस्तो भर्चुअल सर्ट यहाँ छैन। अनि त्यसपछि हामीलाई के थाहा छ त, हाम्रो अहिलेको केसमा चाहिँ V1 र VI चाहिँ बराबर छ बरु ड्यू टु द भर्चुअल सर्ट। त्यही भएर V1 को ठाउँमा अब हामीले के गरिदिन्छौँ त, सिग्नल इनपुट भोल्टेजले रिप्लेस गरिदिन्छौँ। अब मैले के गर्छु, लेफ्ट ह्यान्ड साइडमा लगेर कमन लिदिन्छु। हेर्नु, जस्तै यो VI बाई R1 र माइनस VI बाई RF लाई मैले कमन लिन सक्छु नि त यो दुईटाबाट। सो मैले यो टर्मलाई लेफ्ट ह्यान्ड साइडमा लान सक्छु। सो इट विल बी 1 बाई R1 प्लस 1 बाई RF टाइम्स VI, र राइट ह्यान्ड साइडमा चाहिँ मैले V नट बाई RF राख्न सक्छु। अब एलसिएम लिएर यो सर्टेन म्यानिपुलेसन गरिसकेपछि वेन एभर आई टेक द रेसियो अफ V नट बाई VI, आई विल इन्ड अप गेटिङ दिस फर्मुला। सो यहाँबाट के थाहा भयो त, द क्लोज लुप भोल्टेज गेन अफ द आइडियल नन इन्भर्टिङ ओप एम्प इज 1 प्लस द रेसिस्टर रेसियो 1 प्लस RF बाई R1 हुँदो रहेछ। सो दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द क्लोज लुप गेन अफ आइडियल इन्भर्टिङ ओप एम्प। अब यसको पनि डिजाइन अघिकै तरिकाले गरेको छ, खालि यसमा चाहिँ भोल्टेज गेन चाहिँ पोजिटिभ हुन्छ। जस्तै भोल्टेज गेन 3 छ भने यसको लागि रेसिस्टर कसरी निकाल्ने भन्ने छ। अब यो सर्किटले के गर्छ त, इनपुटको 3 टाइम्स आउटपुटलाई बनाउँछ। सो मैले चाहिँ मानौँ 2 मिलिभोल्ट पिक टु पिकको इनपुट दिएँ भने आउटपुट चाहिँ 6 मिलिभोल्ट पिक टु पिकको साइनोसोइड आउने भयो। र डिजाइन गर भनेपछि जाँचमा यदि क्वेसनले डिजाइन गर्ने भनेर सोध्यो भने रेसिस्टरहरूको भ्यालु सोधेको हो भन्ने कुरा बुझ्नु पर्यो र सर्किट पनि बनाएर छोडिदिनु पर्यो। सो दिस इज अ डिजाइन न्युमेरिकल। हजुर नन इन्भर्टिङ हैन यो चाहिँ? ए एक्ज्याक्टली, यो मैले यहाँ चाहिँ करेक्सन गर्न बिर्सिया रहेछु। यहाँ चाहिँ के हुनु पर्यो त, डिजाइन एन्ड आइडियल नन इन्भर्टिङ ओप एम्प सर्किट अफ 3 भोल्ट पर भोल्ट गेन। थ्याङ्क यू। कसले करेक्सन गरिदिनु भयो? सुशान्त पौडेल सर। ल सुशान्त, थ्याङ्क यू भेरी मच है हजुरले यो करेक्सन गर्नुभएकोमा। सो यसको यो डिजाइन प्रोसिजर बुझ्नुभयो हजुरहरूले? सुशान्तले बुझ्नुभयो नि होइन? यस सर। सर एउटा क्युरी थियो सर। सोध्नु न सर। त्यो फिडब्याक चाहिँ त्यो माथिपट्टिको टर्मिनलमा मात्रै किन जोडेको, मुनि जस्तै त्यो प्लस वालातिर जोडेको हुँदैन थियो? पक्नु है त, तपाईँको क्वेसनलाई मैले एड्रेस गर्छु। यो चाहिँ फिडब्याकलाई चाहिँ माथि नै जोडेको भन्नको मतलब आरएफलाई चाहिँ यता किन जोडेन भन्नुभएको तपाईँले, यो इनपुटतिर? हजुर सर। अब यस्तो हुन्छ, हेर्नु सर्किट डिजाइन भनेको एउटा आर्ट हो हेर्नु होइन। अब कनेक्सन जसरी गर्न नि मिल्छ। इनफ्याक्ट तपाईँले यदि किताबहरू हेर्नु भने अरू धेरै कनेक्सनहरू गर्न सक्नुहुन्छ, तर द इजिएस्ट वे टु एचिभ दिस एक्सप्रेसन इज थ्रु द्याट कनेक्सन भनेर बुझ्नु न हजुरले। अहिले कनेक्सन यता पनि गर्न नपाइने होइन, तर तपाईँले अझ मोर सिम्पल र ह्यासल फ्री चाहिँ एक्सप्रेसन चाहिँ यसरी पाउनुहुन्छ भन्ने बुझ्नु पर्यो। र मेन कुरा भनेको चाहिँ त्यो भर्चुअल सर्टको एडभान्टेज लिने हो, जसरी लिँदा पनि हुन्छ। अब तपाईँले के कुरा बुझ्नुपर्छ भने, यदि मैले आरएफलाई ल फर इक्जाम्पल हजुरले भन्नुभयो जस्तै मानौँ मैले चाहिँ यसलाई लगेर यता कनेक्ट गरे भए त्यसको इम्प्लिकेसन के हुन्थ्यो होला, ल भन्नुहोस् त के हुन्थ्यो? अब खास फन्डामेन्टल्ली त यो दुईटा स्टिल भर्चुअल सर्टमै हुन्थ्यो होइन, तर पनि अब हाम्रो चाहिँ यो एकदम कुरा बुझ्नुभयो कि भएन मैले भनेको? बुझे सर। त्यो त आइडियल्ली त यो दुईटा इक्वल हुन्छ, तर अलिकति किनभने अहिले हामीले आइडियल एजम्सन गरेर चलिरहेछौँ कि। सो यदि यो आइडियल होइन भने चाहिँ त्यो बेला अलिक फरक पर्छ कि। त्यही भएर पनि प्र्याक्टिकल हिसाबले चाहिँ त्यो हाम्रो अगाडिको कन्फिगरेसन चाहिँ बेटर मानिन्छ अहिले यो हामीले गर्न लागेको भन्दा। ओके सर। अहिले चाहिँ मैले तपाईँलाई यति नै भन्न सकेँ, किनभने यसको खास भन्यो भने इन्फाइनाइट जुन इम्पेडेन्स हुन्छ भन्छौँ हामी, इन्फाइनाइट गेन हुन्छ भन्छौँ, यो त प्र्याक्टिकल्ली त हुँदैन होइन। अनि हो प्र्याक्टिकल सर्किटलाई हेर्दाखेरि फेरि त्यो एक्सप्रेसन फरक पर्दिन जान्छ के। अनि त्यही भएर चाहिँ हामी त्यो माथि रेसिस्टर राख्दाखेरि चाहिँ प्र्याक्टिकल पनि राम्रो आउने भएको हुनाले यो माथि राखिन्छ क्या हामीले नर्मल्ली। बुझ्नुभयो? यस सर।
अब 100% ठ्याक्कै अब एकदम म्याथमेटिकल्ली क्लियर नभए पनि अहिलेलाई के कुरा बुझ्नुहोस् भने देयर इज अ रिजन फर कनेक्टिङ दिस रेसिस्टर इन दिस वे भनेर बुझ्नु होला। यो चाहिँ सर्किट स्टेबिलिटीको सर। लागि र अनि प्र्याक्टिकल्ली यसको इम्प्लिमेन्टेसन गर्दा त्यो अरू इफेक्टहरू नआओस् भनेर हो। यहाँसम्म ठिक छ? ठिक छ सर। जस्तै तपाईँलाई म एउटा सानो कुरा देखाउँछु, जस्तै तपाईँले क्वेसन सोधिहाल्नुभयो, म क्ल्यारिफाई गर्छु। सो यो मेरो बुककै डकुमेन्ट हो। सो म तपाईँलाई यो देखाउँछु। सो लेट मी सो यु। जस्तै त्यही अघि हामीले आइडियल मान्यौँ नि एउटा यो ओप्याम, जस्तै आइडियल इन्भर्टिङ ओप्यामको बारेमा अहिले हामीले डिस्कस गऱ्यौँ। सो आइडियल ओप्यामको केसमा चाहिँ यदि फाइनाइट गेन भयो भए के हुन्थ्यो त्यसको बारेमा त हामीले पढेनौँ। जस्तै यदि यो प्र्याक्टिकल ओप्याम छ भने त्यस्तो बेलामा चाहिँ हामीले आइडियल कुराहरू केही लाउनै पाउँदैनौँ। अनि एकदम गन्जागोल्ड यहाँ चाहिँ अब डेरिभेसन हुन्छ। हेर्नु, मैले त्यो नमान्ने बित्तिकै अब त्यहाँ त एकदम कम्प्लिकेटेड, अब मैले नोड भोल्टेज, नोड करेन्ट सबै एजुम गरेर चाहिँ मैले के गर्छु त, अब आई विल अल्टिमेटली फाइन्ड द रिलेसन लाइक दिस। हेर्नु है, जसमा चाहिँ यो एओएल भनेको नर्मल ओपन लुप गेन हो। सो वास्तवमा यस्तो खालको एक्सप्रेसन आउँछ। र यदि मैले ओपन लुप गेनलाई इन्फिनिटी माने भने फेरि यो एक्सप्रेसन चाहिँ अल्टिमेटली के नै आउँछ त, -RF/R1 आउँछ। सो यदि तपाईँको यसको फाइनाइट इम्पेडेन्स हुन्छ भने चाहिँ मैले त्यो अघि जुन गेनको फर्मुला हजुरहरूलाई अघि पढाएँ नि त्यो एप्लिकेबल हुँदैन। तर अब हाम्रो कोर्सले त आइडियल भनेको छ, त्यही भएर मैले आइडियल मात्रै पढाएँ है। अब प्र्याक्टिकलमा जाँदाखेरि चाहिँ त्यो फाइनाइट इम्पेडेन्सको इफेक्टहरू आउँछ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो हजुरले? यस सर। आइडियल हुँदा दुईटै कनेक्सन एउटै हो जस्तो लाग्छ, तर प्र्याक्टिकलमा जाँदा दुईटा कनेक्सनको इफेक्ट डिफ्रेन्ट आइदिन्छ। त्यही भएर त्यो चाहिँ नगर्न बेटर हुन्छ। हामी नन इन्भर्टिङतिर लगेर त्यही भएर पनि जोड्दैनौँ। यस सर। अब आजको टाइम चाहिँ पुरा भयो जस्तो छ। हजुरहरूलाई पनि फेरि गाह्रो होला, नत्र मैले आज चाहिँ इन्टिग्रेटर, डिफ्रेन्सिएटर र एडर पढाऊँ कि भन्ने सोचेको थिएँ। म अलिकति तपाईँहरूसँग सल्लाह पनि गर्न चाहन्छु। सो अब दसैँ आउन लाग्छ, हजुरहरू सबैलाई थाहा छ होइन? सो हिजो मैले चाहिँ प्रफुल्लसँग पनि सल्लाह गरेको थिएँ। अब हाम्रो त यो कोर्समा अब एटलिस्ट यो दसैँ अगाडि चाहिँ यो ओप्याम भ्याउन पाए हुन्थ्यो कि भन्ने खास कुरा हो। अब सायद 2टा क्लास लियौँ भने हामीले चाहिँ 2टा अथवा 3टा क्लास बढीमा लियौँ भने चाहिँ ओप्याम सकाउन सक्छौँ, न्युमेरिकलहरू मजासँग प्र्याक्टिस गरेर। अब के छ हजुरहरूको विचार? हामी कुनै दिन बिहान क्लास राख्न पनि सक्छौँ होइन? नत्र होइन सर हामीलाई ठिकै छ, हामी पढिहाल्छौँ नि, पछि इक्जामको रुटिन आए पनि हामी प्रेसर लिएर मजासँग पढिहाल्छौँ नि भन्नुहुन्छ भने मलाई टेन्सन छैन। तर अब होइन, यो दसैँ अगाडि अब होइन अलिकति चाहिँ सकाम भन्ने हो भने चाहिँ हामी चाहिँ इभन ल 1 गतेभन्दा अगाडि कुनै 2-3 दिन अल्टरनेट राखेर बिहान 8 बजेबाट क्लास राख्न पनि सक्छौँ, यदि तपाईँहरूलाई फिजिबल हुन्छ भने। सो यो कुरा तपाईँहरू सल्लाह गर्नु होला। मैले प्रफुल्ललाई पनि भनेको छु होइन। अनि हिजो ल्याब रिपोर्टको कुरा पनि चाहिँ प्रफुल्लले चाहिँ मलाई फोन गरेर सोध्नु भएको थियो। त्यो मैले जुन जुन हजुरहरूलाई कमेन्ट गरेँ त्यो कमेन्टलाई त्यति धेरै टेन्सनको रूपमा नलिनुहोस्। तर त्यो कमेन्टहरू चाहिँ सच्याउनुहोस्। त्यो जस्तै मैले चाहिँ त्यहाँ भनेको कमेन्ट, जस्तै पिन आउट डायग्राम छुटेछ भने त्यो पिन आउट डायग्राम राख्नुहोस्। भोलि पर्सि मैले ल्याबको फाइनल इक्जाम हुँदा, भाइभा हुँदा तपाईँहरूको खोइ भनेर सोध्न सक्छु, किनभने मसँग त सबै एक्सल सिटमा रेकर्ड हुन्छ हजुरहरूको। मैले हजुर कसलाई के कमेन्ट गरेँ भन्ने पनि मसँग यहाँ रेकर्ड छ। त्यही भएर मेरो इच्छा के हो भने हजुरहरू सबैले ल्याबमा एकदम राम्रो गर्नुहोस्, किनभने ल्याबको मार्क्स भनेको प्र्याक्टिकल मार्क्स हो। एटेन्डेन्स भएपछि एटेन्डेन्सको फुल मार्क्स आउँछ अफकोर्स। अनि तपाईँको चाहिँ अरू कुराहरू छ भने रिपोर्ट लेख्नु भएको छ भने रिपोर्टको नि राम्रो जेन्युनली लेख्नुहोस्, यु विल गेट द फुल मार्क्स होइन। सकेसम्म कपी पेस्ट नगर्नुहोस्, आफ्नो केही मौलिकता दिनुहोस् न होइन। अब सर्टेन कुरा त अब एउटै हुन्छ नै, जस्तै डेफिनिसनहरू कहिलेकाहीँ चाहिँ एउटै हुने टेन्डेन्सी हुन्छ, तर पनि आफ्नो एउटा टच दिन चाहिँ ट्राई गर्नु होला, हुबहु चाहिँ नसार्नु भन्ने कुरा हो। केही छ हजुरहरूको त्यस्तो? सबैको चेक भइसकेको छ? छैन, मैले 24 जनाको मात्रै चेक गरेको छु, बाँकीको म चेक गरेर हजुरहरूलाई मैले त्यो रिटर्न गरेको भनेको हजुरहरूलाई कमेन्ट गरेको भन्ने बुझ्नु न हजुरहरूले है। त्यो कमेन्ट हजुरहरूले हेर्न मिल्छ नि।
मिल्छ सर। मिल्छ सर। हजुर सर हजुर हजुर त्यो हाम्रो ह्यान्ड रिटर्न वालामा चाहिँ नि त्यो आर्डिनोको प्रिन्ट डायग्राम पनि गर भन्नुभएको छ हजुरले। त्यसलाई चाहिँ के प्रिन्ट गरेर हालिदिने हो कि के गर्ने हो? होइन नि, कापीमै बनाउन मिलिहाल्छ नि। पिन नम्बरलाई के अरे 13 नम्बर पिनसम्म के हुन्छ, एनालग पिन हो के हो, त्यो त बनाउन सक्नुहुन्न र हजुरहरूले। जस्तै मैले अघि भर्खर तपाईँहरूलाई ओपिएमको पिन आउट डायग्राम बनाएँ नि एउटा, ल हेर्नुहोस् त यहाँ। जस्तै अहिले भर्खर मैले, हजुरहरूले मेरो स्क्रिन देखिराख्नु भएको छ होइन? सर जस्तै मैले चाहिँ एउटा डायग्राम बनाएर यो 1 नम्बर पिन भनेको यो हो भनेर भन्न त सक्दिनँ र। जस्तै अर्डिनोको चित्र बनाएर, जस्तै तपाईँको चाहिँ मैले अहिले भर्खरै अहिले ल हेर्नुहोस् त जति नै भेटिन्छ त। बुझ्नुभयो हजुरले मैले भन्न खोजेको कुरा के रहेछ? सर भयो सर। बुझ्नुभयो है? बुझ्यो सर। बनाउनु भन्दा अब आफूले हातले बनाउन मिल्छ भने हातले बनाउनु, नत्र अब फिगर तान्न मिल्छ भने फिगर तान्नुहोस्। अनि तान्दाखेरि चाहिँ सोर्स खुलाइदिनु भयो भने त्यो एकदम बेटर हो। जस्तै मैले चाहिँ यो वेबसाइटबाट लिएको है भनेर सोर्स खुलाइदिने के, बुझ्नुभयो नि? त्यो चाहिँ स्ट्यान्डर्ड प्र्याक्टिस हो। बुझ्नुभयो? कि त आफै बनाउनु पर्यो कि सोर्स खुलाइदिनु पर्यो, नत्र त चोर्या जस्तो भयो नि। होइन, त्यसलाई साइटेसन भन्छ के। एनीवे ल, यदि हजुरहरूको केही क्वेरी छ भने भन्नुहोस्, नत्र म एटेन्डेन्स लिएर चाहिँ यो क्लासलाई टर्मिनेट गर्न चाहेँ। सर बाँकी कहिले चेक हुन्छ सर? बाँकी अब अर्को ल्याब भन्दा अगाडि गर्छु, टेन्सन नलिनुहोस्, केही फरक पर्दैन है। हुन्छ सर। मतलब सर अनि हामी सरको स्लाइड स्लाइड म हजुरहरू सबैलाई पठाइदिन्छु, त्यसमा केही समस्या छैन। हजुरहरूको गुगल ग्रुप रहन्छ होइन। सकेसम्म मैले भनेको मान्नुहुन्छ नि, सबैजनाले एउटा गुगल ग्रुप बनाउनुहोस् आफ्नो जिमेलबाट। बुझ्नुभयो नि? हजुरहरूको सबैको एन्ड्रोइड फोन त छ पक्कै, अहिले सबैले जिमेल त पक्कै चलाउनुहुन्छ। सो सबैजनाले एउटा गुगल ग्रुप बनाउनुहोस्। त्यो गुगल ग्रुपमा हजुरहरू सबैको इमेल राख्नुहोस्। अब मेरो क्लासमा मात्रै नभइकन अबको 4 वर्षसम्म तपाईँहरूलाई काम लाग्छ। जस्तै मैले चाहिँ अब सिआरलाई मात्रै पठाउँदा त्यो भद्रगोल हुन्छ, सबै स्टुडेन्ट माझ पुग्दैन नि त्यो। अब मैले पठाएको मेटेरियल सबैलाई जाओस् कि इन्डिभिजुअल, मैले कुनै नोटिफिकेसन दिनु पऱ्यो नि हरेक विद्यार्थीलाई जाओस् कि। मैले टिम्स युज गरेर नि गर्न सक्छु त्यो, नो डाउट, त्यसमा कुनै समस्या छैन। तर अब चाहिँ त्यो टिम्समा मिसयुज हुनसक्छ कि, किनभने त्यहाँ अब त्यो टियुबाट एडमिनिस्ट्रेटर भएको हुन्छ। अब अरू मान्छेहरूले नि हेर्न मिल्छ त्यहाँ, मेरो स्लाइड लगाएर अरूले मिसयुज गर्न सक्छ। सो मेरो स्लाइड हजुरहरूमा मात्रै पुगोस् भन्ने मेरो इन्टेन्सन हो। टिम्समै मैले अपलोड गर्न नमिल्ने त थिएन होइन। गुगल ग्रुप बनाउनुहोस्, म आफ्नो ड्राइभमा राखेर हजुरहरूलाई लिङ्क सेयर गरिदिन्छु, अनि सधैँ त्यही लिङ्कमा काम गर्न पाइन्छ कि। बुझ्नुभयो नि हजुरहरूले? सो म पढाउँदै जान्छु, स्लाइड अपडेट गरिदिँदै जान्छु त्यहाँ, तपाईँहरूले टेन्सनै लिन पर्दैन। अनि त्यसपछि बुझ्नुभयो हजुरहरूले? मलाई चाहिँ गुगल ग्रुप मलाई चाहिँ बनाएर त्यसको एड्रेस सेन्ड गरिदिनु, स्लाइड म इमिडिएटली पठाइदिन्छु। सर हजुर, अनि त्यो स्लाइड गर्न नपाउने भन्ने उता हुन्छ नि, के अरे उसमा रिपोर्टमा, कि त्यो चाहिँ अलिकति बुझाइदिनु न सर। अब यस्तो हो हेर्नु, यस्तो हुन्छ, अब सुरेश सरले जुन स्लाइड देखाउनुहुन्छ सबैले त्यही सार्नु भयो भने त त्यो राम्रो भएन नि होइन। अब गर्नु के भन्दाखेरि, सरले भन्दाखेरि सबभन्दा हजुरहरूको फोकस भनेको चाहिँ अब्जर्भेसन टेबलमा हुनु पऱ्यो कि। सो सरले त्यहाँ के मेजर गर्ने भन्नुभएको छ भन्ने कुरामा फोकस गर्नुहोस्। बाँकी अरू थ्योरी चाहिँ हजुरहरूले आफ्नो भेरिएसन दिनुहोस्। 20 पाना लेख्नुपर्छ भनेको पनि होइन कि हामीले, खास जति लेख्नुहुन्छ सटिक राम्रो, एउटा चाहिँ वेल डकुमेन्टेड, अनि तपाईँलाई पछि पढ्दाखेरि पनि हेर्दाखेरि मैले त लेखेर रहेछु भन्ने होस् कि, त्यो भन्न खोजे मात्रै हो। अनि हजुरहरूको रिपोर्टमा मार्क हुन्छ है। जस्तै अब मैले चाहिँ तपाईँहरूले अल्छी गर्नु भने तपाईँको मार्क्स कम आउँछ फेरि, त्यो कुरा ख्याल गर्नु होला। त्यो मार्क्स मैले फेरि हजुरहरूलाई भन्दिनँ। सो हजुरहरू सबैको रिपोर्ट मार्क हुन्छ, अनि यदि कसैले अल्छी गर्नु भएको छ भने उहाँहरूको मार्क्स कम आउँछ। सो मैले हरेक रिपोर्टलाई एउटा स्कोर दिएको हुन्छु जुन तपाईँहरूलाई मैले थाहा दिन्न। अनि त्यो चाहिँ हजुर सर त्यो कभर पेज मिसिङ भन्न थियो कि, कभर पेज त पछि त्यहाँ अगाडि फोटोकपी दोकानमा 1 रुपियाँ गोटा पाउँछ, पछि नै हाल्दा हुन्छ नि भनेर सोधेको क्या। अब यस्तो
तपाईँले अब टाइपै गर्नु भएको छ भने अगाडि बनाउन सकिहाल्नु भयो नि त होइन र? टाइप होइन सर, रिटर्न छ, कभर पेज मिसिङ भनेर भन्नु भएको छ। पछि त्यो 1 रुपियाँ पाइहाल्छ, अहिले फेरि वर्डमा गएर के गरिरहनु भनेर मात्र हो। ए होइन, यत्रो इन्जिनियरिङको स्टुडेन्टले त्यस्तो भन्न सुहाएन कि उज्जवल, बुझ्नु भएन? सर त्यही माथि अब भोलि यत्रो एरोस्पेस इन्जिनियरिङ पढ्ने स्टुडेन्ट भविष्यमा चाहिँ अब प्लेनको डिजाइनहरू पढ्ने मान्छेले अब कम्प्युटर चलाउन अल्छी मानेर त भएन नि त। सर कम्प्युटर छैन, अनि त्यो कपी र पेपर र स्केल चाहिँ के युज गर्नु भनेर मात्र वर्डबाट भयो भने त ठिकै छ। ए एउटा साथीलाई यसो ल टाइप गरेर पठाइदिए भन्न सकिहाल्नुहुन्छ नि ट्याक्क, हुन्छ सर। होइन र? तपाईँको क्लासमा कसै अब यहाँ कोही साथीले हेल्प गर्न सकिहाल्नुहुन्छ नि तपाईँलाई, होइन? हजुर सर, सक्नु त। अनि पिडिएफ पठाइदिनुहुन्छ उहाँहरूले, तपाईँले त्यसलाई मर्ज गर्न मिलिहाल्छ मजासँग। यस्तोहरू गर्नु न, किनभने टेक्निकल्ली पनि आफू साउन्ड हुनुपर्छ है। हस् सर। त्यही हो, अब मार्क्स सबैको राम्रै आउँछ, तपाईँहरूले मेहनत गर्नुहोस्, हजुरहरूले मेहनत गर्नुहुन्छ भन्ने मलाई आशा छ है। अब फर्स्ट ल्याबलाई चाहिँ मैले एक्सेप्सन बनाइदिन्छु। मैले भन्न खोजेको फर्स्ट ल्याब सबैको लागि चाहिँ अब अन्यलै हुन्छ, किनभने रिपोर्ट कसरी लेख्ने, के हो कसो हो भन्ने हुन्छ। तर मैले फर्स्ट ल्याबको स्कोरलाई चाहिँ मैले कन्सिडर गर्दिनँ। तर त्यसपछि अब हजुरहरूले सेकेन्ड ल्याबको रिपोर्ट भन्नाले तपाईँले अर्डिनो र त्यो 1 को बुझाउनु, ल्याब 1 र ल्याब 2 भनेर बुझाउनु भएको छ। सो अबको रिपोर्टबाट चाहिँ त्यो मार्किङको चाहिँ असर हुन्छ है तपाईँहरूलाई। योभन्दा अगाडिको चाहिँ मैले कन्सिडर गरेँ। सर अनि तपाईँले त्यो फिडब्याक अलिक छिटो प्रोभाइड गर्नुभयो भने हामीले कहाँ करेक्ट गर्नुपर्ने भन्ने थाहा हुन्छ नि त। त्यो पनि हो, त्यो पनि हो। ल म आज भित्रमा म पठाइदिन्छु। ल त्यसो भए आज साँझसम्ममा हजुरहरूको सबैको फिडब्याक म पठाइदिन्छु। हुन्छ? हुन्छ सर, हुन्छ। ल ल ओके। ल म त्यो फिडब्याक चाँडै पठाइदिन्छु। नर्मल्ली त्यो 24 जनालाई जे कमेन्ट गरेको सबैको लगभग त्यस्तै कमेन्ट आउला अलमोस्ट, है त? हुन्छ सर। ल अरू केही छैन भने म चाहिँ क्लासलाई टर्मिनेट गर्न चाहेँ। छैन सर। ल थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू फर एटेन्डिङ दिस क्लास। थ्याङ्क यू भेरी मच है त। हेभ अ नाइस डे। हस्।